राखेका कुरा तपाईँले हलचलहरू देख्न थाल्नुहुन्छ, नत्र संसारको मान्छेले नै त्यो कुरा देखिराखेको हुँदैन। जबसम्म पवित्र आत्माले मान्छेको आँखा खोलिदिनुहुन्न, मान्छेले परमेश्वरको राज्यको कुरा देख्नै सकिराखेको हुँदैन। त्यसपछि प्रभु येशू ख्रीष्टले अझै अलिकति गहिरोमा लानुभयो। निकोदेमा छक्कै पर्यो, कसरी नयाँ गरी जन्मिनु, आमाको गर्भबाट निस्किएको मान्छे फेरि कसरी चाहिँ आमाको पेटभित्रै पस्नुपर्ने भनिकन निकोदेमा छक्कै पर्दाखेरि प्रभु येशू ख्रीष्टले फेरि अलिक गहिरो कुरा बोल्नु भएको छ। मत्ती यौहन्ना 3:5 फेरि उहाँले भन्नुभयो, जबसम्म तिमी पानी र आत्माद्वारा जन्मिँदैनौ तिमी परमेश्वरको राज्यमा पस्न सक्दैनौ। अघि के कुरा गर्दै हुनुहुन्थ्यो, देख्ने कुरा गर्दै हुनुहुन्थ्यो, अब प्रभु येशू ख्रीष्टले अलिकति कुरालाई बढाउनु भयो, पस्ने कुरा गर्दै हुनुहुन्छ। देख्नु र पस्नु बराबर हो हजुर, देख्नु र पस्नु बराबर होइन। तपाईँहरू म सानोमा हुँदाखेरि हेलिकप्टर उठ्थ्यो, हाम्रो टाउकोबाट आकाशमा हेलिकप्टर उठ्थ्यो अनि हामी हेर्थ्यौँ हेलिकप्टरलाई। तपाईँ कतिजनाले तपाईँको स्वेटर लुगा हल्लाउनु भयो हजुर, थुप्रोले हल्लाउनु भएको छ अघि, झर्छ कि भनेर, हेलिकप्टरको मान्छे आउँछ कि भनेर, चढ्नु यति साह्रो मन थियो चाहिँ हेलिकप्टरमा पस्नु, तर हेलिकप्टर कहिले रोकेन, भ्याट्याट्याट्याट्या पार्दै उता जान्थ्यो, कहिले पनि आएन त्यो हेलिकप्टर है, तर हामीलाई पस्नु मन थियो। परमेश्वरको वचन के भन्छ, देख्नु भिन्दै हो अनि पस्नु भिन्दै हो, फरक हो, फरक हो। हेर्नुहोस् है, कतिजना चाहिँ नि देख्छ मात्रै परमेश्वरको राज्य, तर उनीहरू पस्ने कोसिस चाहिँ कहिले पनि गरिराखेको हुँदैन। दिनु सही कुरा गलत कुराहरू थाहा छ, परमेश्वरको राज्यले के कुरा माग्छ त्यो कुरालाई पनि थाहा छ, तर उनीहरू त्यो भित्र राज्यभित्र चाहिँ पस्नु चाहिराखेको हुँदैन, टाढाबाट उनीहरूले हेरिराखेको हुन्छ। यो घडी कति भएको हजुर? ए म त 5:45 मात्रै भएछ भन्दैछु नि। ल अरे यो हामी भोलि पर्सि कहिले भेटी उठाएर यो घडीको ब्याट्री किन्ने पैसा बटुल्नेछौँ। ओके, अनि अन्तमा गइकन प्रभु येशू ख्रीष्टले फेरि आफ्नो चेलाहरूलाई के भन्नुभयो भने लुका 12:32 नि प्रभु येशू ख्रीष्टले भन्नुभयो, ए सानो बगाल नडरा, किनभने तिमीहरूलाई सिङ्गो राज्य दिनु चाहिँ तिमीहरूको पिताको चाहना हो। इट इज गड्स डिजायर टु गिभ यु द किङडम। हेलिकप्टर देख्नु, हेलिकप्टरमा चढ्नु अनि डल्लै हेलिकप्टर पाउनु कुन चाहिँ मजा हो हजुर? सिङ्गै हेलिकप्टर पाउनु, ला लैजा भनेर दियो भने हजुर तपाईँ त कति दिन सुत्नुहुन्न हो कि होइन हजुर? चाबी पनि सिरानीमा राखेर डाम आउन्जेल सुत्नुहुन्छ त्यो चाबीमाथि, किनभने इट्स डिफ्रेन्ट थिङ टु पोसेस। आफ्नो बनाउनु कति शक्तिशाली कुरा। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मलाई राज्य राज गरेर बस्नु मन छैन। जुन बाउको पनि इच्छा सपना त्यस्तै हुन्छ, जुनै पनि बाउ संसारको बाउ संसारमा हुँदै गरेको तपाईँ नि मेरो जीवनमा भएको इमोसन्सहरू छ नि स्वर्गको छायाहरू हो। तपाईँ नि मैले जाँदै गरेको ठाउँ, तपाईँले हिँड्दै गरेको यात्रा गर्दै गरेको अनुभवहरू चाहिँ स्वर्गको छाया हो। कुनै पनि बाउले चाहिँ नि सबै कुरो मै ओगटेर बस्छु भन्ने हुँदैन। हरेक बाउको सपना हुन्छ एक दिन यो मेरो गाडी मेरो छोराले कुदाओस् हो कि होइन? हरेक बाउको सपना हुन्छ एक दिन मैले रुँगेर सानो प्रकारले चलाएको पसल एक दिन मेरो छोराले ठुलो बनाएर लैजाओस् हजुर। हरेक बाउको सपना हुन्छ हेर्नुहोस् है, हरेक बाउको सपना यो हुन्छ, हरेक आमाको पनि यो सपना हुन्छ एक दिन मेरो छोरीले मेरो स्यान्डल लगाओस्। त्यसले गर्दा कतिजना आमाहरूको बक्सातिर वार्डरोब हेर्नु भयो भने पुरानो साडीहरू राखेको छ है, आमाले के भन्छ हजुर, एक दिन मेरो बुहारीले लगाउँछ वा छोरीहरूले त सानदेखि लगाउनु थालिहाल्छ, अट्टी नअट्टी सके नसके आमाको लगाउँछ, तर आमाहरूलाई मजा लाग्छ किनभने आमाहरूको सपना हो। एक दिन यस्तो समय आउँछ बाउले सबै चाबी बिजनेसको चाबी छोरालाई जिम्मा दिन्छ अनि भन्छ आजदेखि मलाई सबै कुरा सुम्पिदिए। इट इज गड्स डिजायर, परमेश्वरको सपना हो तपाईँले मलाई राज्य दिने। आमेन। त्यसकारण परमेश्वर तपाईँले मलाई राज्य सम्हाल्नको निम्ति तयार पार्दै हुनुहुन्छ। हामी अर्डिनेरी मान्छे साधारण मान्छेहरू होइनौँ, त्यसले गर्दा पृथ्वीमा किन झगडा पर्दै नबस्नु, तेरो चस र मेरो चस भन्दै झगडा पर्दै किन नबस्नु, तर म भन्दै झगडा पर्दै किन नबस्नु, ठाउँको ठाउँलाई ओगट्नुको लागि झगडा पर्दै किन नबस्नु, एउटा क्रिस्चियन अर्को क्रिस्चियनसँग लडाइँ गर्दै किन नबस्नु भने नि परमेश्वरको सपना चाहिँ एक दिन तपाईँलाई राज्य दिने।
क्यान यु रेन ओभर इट, त्यो राज्यलाई तपाईँले शासन गर्ने सक्ने हुनुहुन्छ हजुर, त्यो राज्यलाई शासन गर्नु निम्ति तपाईँ तयार हुँदै हुनुहुन्छ, यीशुको जस्तै मन बोकेर हिँड्दै हुनुहुन्छ, यीशुको जस्तै आँखा बोकेर हिँड्दै हुनुहुन्छ, यीशुको जस्तै कान, यीशुको जस्तै मुख, यीशुको जस्तै सपना बोकेर हिँड्दै हुनुहुन्छ। डु यु थिङ्क लाइक जिसस, कि यीशु जस्तै तपाईँ सोच्नुहुन्छ, कि यीशु जस्तै तपाईँ कल्पना गर्नुहुन्छ, किनभने परमेश्वरले के चाहँदै हुनुहुन्छ, राज्य हामीलाई दिँदै हुनुहुन्छ। परमेश्वरको राज्य कस्तो देखिन्छ त, वाट डज गॉड्स किंगडम लुक लाइक? हामी धेरै मानि परमेश्वरको राज्यको बारेमा गलत विचारधारा छ, रङ कन्सेप्ट अबाउट गॉड्स किंगडम। परमेश्वरको राज्य चाहिँ कस्तो छ भन्दाखेरि हाम्रोमा गलत एउटा नक्सा छ, हेर्नुहोस् है। अनि हामी के सोच्छौँ, हामीले पाएको बौद्धिक विचारहरू, इन्टेलेक्चुअली हामीले जुन इन्टेलिजेन्स हामीले पाएका छौँ, त्यो आधारमा हामी परमेश्वरको राज्यलाई हामी देख्ने कोसिस गरिराखेको हुन्छौँ। कतिले ट्रेडिसनल, हेर्नुहोस् है, वा पारम्परिक, उनीहरूको सांस्कृतिक हिसाबले, उनीहरूले के अरे पारम्परिक हिसाबले, ट्रेडिसनल हिसाबले परमेश्वरको राज्यलाई बुझ्ने कोसिस गरिराखेको हुन्छ। कतिजनाले कल्चरल, कल्चरल परिवेशमा परमेश्वरको राज्यलाई बुझ्ने कोसिस गरिराखेको हुन्छ। कतिजनाले इकोनोमिक हिसाबमा परमेश्वरको राज्यलाई बुझ्ने कोसिस गरिराखेको हुन्छ, कतिजनाले एडुकेसनल हिसाबमा, पढाइ लेखाइको हिसाबमा परमेश्वरको राज्यलाई जस्तो हामीलाई सजिलो लाग्छ, जुन परिवेशमा हामी हुर्किएका छौँ, हामीलाई त्यसरी नै परमेश्वरको राज्य बुझ्नु मनपर्छ। तर एक्ज्याक्टली परमेश्वरको राज्य कस्तो छ त, इन्टेलेक्चुअली, बौद्धिक हिसाब, बौद्धिक भन्नुहोस् त, बौद्धिक हिसाबमा परमेश्वरको राज्य कस्तो छ? निकोदेमसले प्रभु येशु ख्रीष्टको राज्य, परमेश्वरको राज्यलाई बौद्धिक हिसाबमा बुझ्ने कोसिस गर्थे। निकोदेमस एकदमै ज्ञानी मान्छे, सबै बुद्धि भएको मान्छे, सबै कुरो जान्ने, हि न्यू एभ्रिथिङ, लको व्यवस्थाको सबै कुरो जान्दथ्यो। उसलाई सिकाउनु पर्ने कुरा केही छैन, धनियाँदेखि लिएर प्याजको, त्यहाँदेखि के अरे लसुनकोदेखि लिएर मसलाकोदेखि लिएर के को दशमांश कसरी चढाउनु पर्छ, बर्थडेमा के गर्नुपर्छ, मरौमा के गर्नुपर्छ, बिहामा के गर्नुपर्छ, पुजारीलाई कसरी अभिषेक गर्नुपर्छ, सबै हिँड्यो एभ्रिथिङ। यहुदीहरूको व्यवस्थालाई खर्लप्प खाएको मान्छे, हेर्नुहोस् है, तर प्रभु येशु ख्रीष्टले जे कुराहरू गर्दै हुनुहुन्थ्यो नि, त्यो कुरोले चाहिँ यो मान्छेको दिमागै खाइदियो। हिने भन्सुट के गर्नु भएको हो, निकोदेमस कहिले पनि बुझेन प्रभु येशु ख्रीष्टको कुरा, किनभने उसको बुद्धिदेखि माथिका कुरा प्रभु येशु ख्रीष्टले गर्दै हुनुहुन्थ्यो। आमेन। सानोदेखि सिक्दै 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 निकोदेमसले सिक्दै आएको कुरादेखि फाल्टो कुरा प्रभु येशु ख्रीष्टले गर्दै हुनुहुन्थ्यो। त्यहाँदेखि परको, आउट अफ द बक्स, त्यो फर्मादेखि बाहिरको काम प्रभु येशु ख्रीष्टले गर्दै हुनुहुन्थ्यो। त्यसकारण निकोदेमस एक दिन यति बेसी जलन भयो, पीडा भयो, किनभने उसको बुद्धिले के भन्दैछ, दिस इज नट म्यान, यो चाहिँ मान्छेले गर्ने कुरा नै होइन। अनि एक दिन राति प्रभु येशु ख्रीष्टमा लुकेर, दिउँसो जानु त बौद्धिक मान्छेहरूलाई लाज लाग्छ, हो कि होइन, समाजले एकदम ज्ञानी भनेर बसेको हुन्छ, अनि समाजमा सबै धमास पिट्दै बसेको हुन्छ, हामी इन्टेलिजेन्ट एकदम जान्दछौँ भन्ने, त्यसले गर्दा राति सबै सुतिसकेपछि गए अनि प्रभु येशुलाई सोध्न थाले, तपाईँ चाहिँ परमेश्वरबाट आएको हुनुहुन्छ, किनभने तपाईँले जे गर्दै हुनुहुन्छ त्यो चाहिँ साधारण प्रकारले ज्ञान हासिल गरेर गर्ने कुरा होइन। प्रभु येशु ख्रीष्टले निकोदेमसको इन्टेलेक्चुअल कुरोलाई प्रभु येशु ख्रीष्ट यस्तो प्रकारले च्यालेन्ज गर्नुभयो, निकोदेमस लथालिङ्गे भयो, आजसम्म सुनेको सिकेका कुराहरूदेखि फाल्टै कुरा प्रभु येशु ख्रीष्टले गर्दै हुनुहुन्छ। सो वाट डज गॉड्स किंगडम लुक लाइक, प्रभु येशु परमेश्वरको राज्य कस्तो देखिन्छ? ट्रेडिसनली, पारम्परिक हिसाबमा, हेर्नुहोस् है, पारम्परिक हिसाबमा प्रभु येशु ख्रीष्टको बारेमा हामीले हेर्नु भने विल सी येशु प्रभु रोल मोडल हुनुहुन्छ। प्रभु येशु ख्रीष्टले कसैले नसिकाएको प्रकारले शिक्षा दिनुभयो, अनि त्यस बेलाको मानिसले प्रभु येशु ख्रीष्टको कुराहरू बुझ्नै सकेन, बुझ्नै सकेन। एकपल्ट यस्तो भयो, उहाँ एउटा बिहाको घरमा जानुभयो अनि पानीलाई के गरिदिनु भयो, दाखमतीमा परिणत गरिदिनु भयो।
अनि अर्को पल्ट म आफै भोकै हुँदाखेरि चाहिँ ढुङ्गालाई मैले कहिले पनि रोटी बनाउनु भएन। अरे त्यति बेलाका मान्छे के कस्तो खालको पगला मान्छे हो यो मान्छे, हजुर आफैले रोटीलाई के अरे ढुङ्गालाई रोटी बनाएर खाऊ भन्दा चाहिँ खानु नसक्ने, तर पानीलाई चाहिँ फेरि दाखमती बनाइदिनु हुने। अनि त्यस बेलाको नि ट्रेडिसनल्ली चल्ने मान्छेहरूलाई पारम्परिक हिसाबले चल्ने परम्पराले चाहिँ के भन्छ, पहिला आफ्नो लागि आफ्नो दुनो सोझाउनुपर्छ त्यसपछि अरूको गर्नुपर्छ, होइन हजुर? तपाईँलाई हावाजहाजमा पनि त्यही भन्छ हजुर, फेसमा उपर से अक्सिजन मास निचे आएगा नि होइन, ए हिन्दी हिन्दीमा बोल्दो रहेछ, बेसी इन्डियाको हावाजहाजतिर कुदेर होला हजुर। यहाँ अब के अरे अस्ट्रेलियामा तपाईँ आउँदै गर्नुहुँदा इन्टरनेसनल फ्लाइटहरूमा तपाईँ जाँदै गर्नुहुन्छ, यदि जब प्रेसर कम्ती भयो भने माथिबाट चाहिँ मास अक्सिजन मास तल अर्छ आउँछ, अनि तपाईँले के गर्नुपर्छ, पहिला चाहिँ आफ्नो लागि लगाइहाल्नु त्यसपछि अरूलाई सहायता गर्नु भन्छ। हेर्नुहोस् है हजुर, हो अहिले पनि संसारमा के छ, पहिला आफ्नो दुनो सोझाइहाल्नु त्यसपछि उब्रियो भने अरूलाई गर्नु। हामीले सिक्दै आएको शिक्षा पनि त्यस्तै हो, पहिला आफ्नो पेट भरिहाल्नुपर्छ त्यसपछि उब्रेको अरूलाई दिनुपर्छ, हो कि होइन? पहिला आफ्नो घर बनाइहाल्नुपर्छ त्यसपछि अर्काको घर बनाउनु यसो अफरिङ उठाउनुपर्छ पहिला आफ्नो लागि गरिहाल्नुपर्छ। तपाईँ सपिङ जाँदाखेरि तपाईँको ब्यागमा हेर्नुहोस् त, सबैभन्दा पहिला तपाईँकै लुगाहरू मात्रै यति हुन्छ हजुर, अर्काको लुगा कहाँ हुन्छ हजुर? आफूलाई मनपर्ने मनपर्ने किन्यो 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 भरे लास हस्बेन्डलाई चाहिँ सानो टी सर्ट ल्याइदिनुहोस् तर प्रभु यीशु ख्रीष्टले नि परम्परालाई च्यालेन्ज गर्नुभयो उहाँले, अनि त्यस बेलाको मान्छेहरू छक्कै परे। कल्चरली सांस्कृतिक हिसाबमा हेर्नुहोस् है, उहाँले यस्तो मान्छेहरूको नजिक जानुभयो जुन मान्छेहरूलाई चाहिँ समाजले के गर्दैथ्यो, उनीहरूलाई बहिष्कार गरेको थियो। मान्छे जानै नहुने घरहरूतिर प्रभु यीशु जानुहुन्थ्यो। सामरीको बाटो भएर सामरियाको बाटो भएर कोही पनि यहुदीहरू हिँड्दैन थिए, प्रभु यीशु ख्रीष्ट सामरिया भएरै जानु पर्यो त्यो दिन। हेर्नुहोस् है, त्यो भूत लाग्ने त्यो गिरासिनीको त्यो पाखामा कोही पनि नर्मल मान्छेहरू जाँदैन थियो, प्रभु यीशु ख्रीष्ट सिधै त्यो ठाउँमा जानुभयो। समाजले छिछि दूर दूर टाढो टाढो गर्दै गरेको मान्छेहरूको नजिक प्रभु यीशु ख्रीष्ट पुग्नु भयो। संस्कृति उनीहरूको संस्कृतिले भन्दै यस्तो मान्छे जानै हुँदैन, प्रभु यीशु ख्रीष्ट तिनीहरूकोमा जानुहुन्थ्यो। हेर्नुहोस् है, मसुल उठाउनेहरूसँग बसेर खानु हुँदै हुँदैन, प्रभु यीशु ख्रीष्टले जक्कैलाई भन्नु आइज तेरो घरमा के गर्नुपर्छ, आज मैले भोज खानुपर्छ। अनि त्यस बेलाको मान्छेलाई नि इट वाज सो च्यालेन्जिङ। त्यति बेला चाहिँ चर्चमा चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुभएको भने हामी सबैजनाले के भन्थ्यौँ, झुटो शिक्षा भन्थ्यौँ हजुर, यो झुटो शिक्षा बोकेर आउने मान्छे, किनभने नि धर्मशास्त्रमा नलेखेको कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। He was challenging the whole society. सही झुटो शिक्षा भन्थे भन्थेन हजुर, अन्त भन्थ्यो नि हामी झुटो शिक्षा भन्थ्यो, झन् नेपाली क्रिस्चियनहरू कम त छिटो छैन हजुर, झुटो शिक्षाको अर्थै थाहा छैन फेरि, तर हामी हतार हतार झुटो शिक्षा चाहिँ भन्छौँ, लेबल लगाउँछौँ। हेर्नुहोस् है, इकोनोमिकली आर्थिक हिसाबमा छक्कै लाग्छ तपाईँलाई, मानिसकोमा केही नहुँदाखेरि प्रभु यीशुले भन्नुहुन्थ्यो तिमीसँग भएको सबै दियो, मान्छे छक्कै पर्थ्यो। हाम्रो नेपालीमा त के छ, आफै त महादेव कसले दिने पर हजुर, हो कि होइन? तपाईँ चर्चमा आउँदाखेरि सबैभन्दा सानो पैसा मात्रै लिएर आउनुहुन्छ, आजकल त सबै अनलाइन हो हजुर, 5 सेन्ट्सहरू पनि दिनु मिल्छ होला भेटीमा आजकल अनलाइनमा त थाहा छैन मिल्छ कि मिल्दैन हजुर। हेर्नुहोस् है, अनि उहाँले विधवाको भेटीलाई हेर्दै हुनुहुन्थ्यो, जुन विधवाले दिनभरि कमाएको पैसा अरे, अनि त्यो विधवाले हालेको देखिराख्नु भएको थियो, उस्तै मान्छे के भन्थ्यो विधवा, नहाला तिम्रो त आफ्नै छैन रहेछ, यहाँ आएर फाटेको लुगा लगाएर हिँडिरहेछौ,
अर्को बेला एउटा केटा थियो, पाँचवटा जौको रोटी बोकेर आएको केटा अनि दुईवटा माछा बोकेर आएको। मैले धेरैपल्ट प्रचार गरेको थिएँ, जौ चाहिँ गरिबले खाने रोटी थियो त्यति बेला, गहुँ चाहिँ धनीले खान्थ्यो। त्यसको मतलब त्यो केटा गरिब हो, त्यो केटा धनी होइन। कति दिनदेखि त्यसले त्यो जौको रोटी हिसाब गरिराखेको थियो बिचरा मनमा, अब आज एउटा खान्छु, भरे बेलुका दुईवटा खान्छु, हुन्छ नि हजुर हो। तपाईँहरूलाई त थाहा छैन, त्यो अस्ट्रेलियामा आएर थाहा छ कि छैन, पहिला हाम्रो चाहिँ गाउँतिर नि दसैँमा मात्रै मासु काट्थ्यो, दसैँ तिहारतिर मात्रै मासु भनेको चाहिँ त्यति बेला मात्रै देख्नु पाउँथ्यो। तपाईँहरू कसैले त्यस्तो खानुभएको छ, दसैँ तिहार मात्रै मासु, अनि बाटीमा चाहिँ त्यो मासु चाहिँ आज खाएर उबारेर राखेन भने चाहिँ भोलि चाहिँ हाँसुर्दो रिच निस्तो खानु पर्थ्यो। त्यसले गर्दा हामी गन्ती गर्दै चोक्टा खान्थ्यौँ, कसैजना त्यसरी गन्ती गर्दै चोक्टा खानु, आज मिठो लाग्यो भनेर गाम्रो खाइदियो भने भोलि घरको सबैले चाहिँ आफ्नो आफ्नो बाटी निकालेर खाना खान्थ्यो कि मासु खान्थ्यो, हामी चाहिँ हेरिरहेको हुन्थ्यौँ। त्यसले गर्दा वाइज हुनुपर्ने, बुद्धिमानी हुनुपर्ने, आज कति चोक्टा खान्छु भोलि कति खान्छु हिसाब गरेर खानु पर्थ्यो, आमाले दिएको मासु पनि। त्यो कहाँ अहिलेको जस्तो यति खाएर फ्याँकेर मन पर्थ्यो, त्यस्तो हुँदैन थियो। त्यस कारण आजकल आजकल तपाईँलाई खानेकुरा मनै पर्दैन, किनभने सबै कुराको भ्याल्यु नै खत्तम भयो, खत्तम भयो हो कि होइन। सम्बन्धहरू टिक्दैन, फास्टफुडबाट खायो फ्याँक्यो खायो फ्याँक्यो। इकोनोमिकली आर्थिक हिसाबमा प्रभु येशू ख्रीष्टले नभएको मान्छेहरूलाई दिन लाउनुहुन्थ्यो। हाम्रो दिमागमा कहिले पनि नपस्ने कुरा हो, हामीले चाहिँ के छौँ, छ भने पो दिनु हो, नभएको के दिनु, हजुर छ भने पो दिनुपर्छ त, नभए नभए कसरी दिनु। प्रभुले भन्दै तेरोमा छैन दे। इकोनोमिकली नि मान्छेहरू छ के भनेको, यो मान्छेले किङडमको कुरा गर्दैछु है, म के भनेको यो मान्छेले, आफ्नोमा छैन भने चाहिँ निकालेर दिए कि निकालेर दिए। धनी धनीहरूलाई उहाँले कहिले पनि दिए भन्नु भएन। फेरि What does God's kingdom look like? Educationally, शिक्षाको हिसाबमा हेर्नु हो भने प्रभु येशू ख्रीष्ट त्यस्तो मान्छेहरूकोमा आउनुभयो जो चाहिँ उहाँलाई चिन्नको निम्ति, उहाँलाई के अरे रेकग्नाइज गर्नको निम्ति उनीहरू ट्रेन नै थिएन। हजुर अन्धाहरूकोमा आउनुभयो, कोडीहरूकोमा जानुभयो, भूत लागेको मान्छेहरूकोमा जानुभयो, सामरीहरूको बिचमा जानुभयो, जो मान्छेहरू चाहिँ ट्रेन नै थिएन। He came to those. जब कि ट्रेन चाहिँ मसीहालाई चिन्नुको निम्ति ट्रेनिङ पाएको चाहिँ को थियो, सदुकी फरिसीहरू शास्त्रीहरू ट्रेनिङ पाएर बसेकोहरू, एकदम अब मसीहालाई चाहिँ टाढैबाट पनि टाक्कै चिन्नु सक्ने, तर प्रभु येशू ख्रीष्ट उनीहरूलाई बाइपास गरिदिनु भयो। एडुकेसनली जिसस डिड नॉट कम टु दोज हु आर ट्रेन्ड टु रिकग्नाइज हिम। He came to those who sought him not. जसले उहाँको खोजी नै गरेका थिएन उनीहरूका प्रभु येशू ख्रीष्ट आउनुभयो। सो वाट इज गॉड्स किंगडम लुक लाइक? परमेश्वरको राज्य कस्तो देखिन्छ? धेरैपल्ट नि हामीले सानोदेखि सिकेका कुराहरूले हामी परमेश्वरको राज्यलाई बुझ्ने कोसिस गरेर राखेका हुन्छौँ। त्यस कारण उहाँले भन्दै हुनुहुन्छ पश्चाताप, किनभने परमेश्वरको राज्य नजिक आएको छ। यहोन्ना 3:3 पनि यही कुरा दोहोरिएको छ। हेर्नुहोस् है, किङडम अफ गड, परमेश्वरको राज्य चाहिँ लोकल चर्च होइन। लोकल चर्च चाहिँ परमेश्वरको राज्यको एउटा भाग मात्रै हो। परमेश्वरको राज्य चाहिँ स्वर्ग पनि होइन, स्वर्ग पनि परमेश्वरको राज्यको एउटा भाग मात्रै हो। हेभन इज जस्ट अ पार्ट अफ गड्स किङडम। परमेश्वरको राज्यले चाहिँ सम्पूर्ण स्वर्ग पृथ्वी नर्कलाई पनि समेटेको हुन्छ। तपाईँ छक्कै पर्दै हुनुहुन्छ, नर्कलाई पनि परमेश्वरको राज्यले चाहिँ समेटेको हुन्छ। परमेश्वरको राज्यदेखि बाहिर नर्क पनि छैन। नर्कको राजा को हुनुहुन्छ? नर्कको राजा लुसिफर को, लुसिफर हो हजुर। हामी अब बाइबल अलिकति अध्ययन गरौँ न,
नर्क कुण्डको राजा भन्ने नि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। है तपाईँले बाइबल राम्ररी पढ्नुभयो नि, जिजस इज किङ अफ हेल, जिजस इज किङ अफ हेभन। नर्क बनाउने सैतान होइन, परमेश्वरले नै नर्क बनाउनु भएको हो। अनाज्ञाकारी स्वर्गदूतहरूलाई दण्ड दिनको निम्ति परमेश्वरले नै नर्क बनाउनु भएको हो। सही, अनि त्यहाँ चाहिँ परमेश्वरले अन्तिम समयमा सैतानलाई, झुटा गमवक्तालाई, त्यसपछि ख्रिस्ट विरोधीलाई, एन्टी क्राइस्ट, फल्स प्रोफेट, सैटन, अनि त्यसपछि तिनीहरूलाई मान्ने सेना मेनालाई सबैजनालाई त्यहाँ पठाउनुको निम्ति परमेश्वरले तयार पार्नु भएको। तर नर्क कुण्डको पनि अधिकार चाहिँ सैतानको हातमा छैन। धेरैजनाले एकदम ट्याटोहरू बनाउँछ, यहाँ लेख्छ क्या, इट इज बेटर टु बी किङ इन हेल देन स्लेभ इन हेभन भनेर लेखेको देख्नु भएको छ तपाईँले, थुप्रोले लेखेको देखेँ। अनि मैले पहिला चाहिँ अरे क्या भयङ्कर लेखेको रहेछ भन्दै सोच्थेँ क्या। जिजस इज किङ अफ हेल अल्सो, नर्क कुण्डको पनि राजा चाहिँ प्रभु येशू ख्रीष्ट, इज द मालिक, ओनर चाहिँ नि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् है, नर्क कुण्ड पनि तपाईँले धर पाउनुहुन्न, नर्क कुण्ड पनि, अनि सैतान पनि, सुन्नुहोस् है, सैतान पनि प्रभु येशू ख्रीष्टको अधीनमा रहेको छ। सुन्नुहोस्, छक्कै पर्दै हुनुहुन्छ, सैतान एक दिन परमेश्वरको उपस्थितिमा गयो अनि परमेश्वरले भन्नुभयो, मेरो दास अय्युबलाई चिन्छस्? सैतान चिन्नु त चिन्छु, तर तपाईँले सबै कुरा दिनुभएको छ, त्यसले गर्दा तपाईँलाई आराधना गरेको त नि। परमेश्वर भन्नुहोस्, ठिक जान्छ, लु जान्छ, तर यति सिमाना म तँलाई कोर्दैछु, यहाँदेखि बाहिर चाहिँ तैँले, यहाँदेखि भित्र चाहिँ तैँले छुनु पाउँदैनस्। इभन सेटन इज सब्जेक्ट टु गड। हेर्नुहोस् है, आज अब गहिरो यो यतो भन्न मैले फेरि वचन बोल्न सक्दिनँ, फेरि यो मैले बाइबल स्टडी गर्नुपर्छ फेरि। हेर्नुहोस् है, सैतानलाई नि परमेश्वरले एउटा सिमाना तोकिदिनु भएको छ, अनि देयर इज एन एग्रिमेन्ट, सैतान र परमेश्वरको बिचमा एग्रिमेन्ट छ। सुन्नुहोस् है, अनि तपाईँ नि मेरो जीवनमा पनि परमेश्वरले सिमाना तोकिदिनु भएको हुन्छ, यहाँदेखि भित्र चाहिँ तैँले यसलाई छुनु पाउने छैनस्, यहाँदेखि बाहिर चाहिँ यो गयो भने तैँले चाहिँ यसलाई मजाले ठुङ्नु पाउँछस्। सही, धेरैजनाको क्रिस्चियनको जीवनमा नि किन यस्तो सङ्कष्ट, दुःख, पीडा आउँछ भन्दाखेरि चाहिँ नि हामी परमेश्वरको सिमानादेखि धेरैपल्ट बाहिर जान्छौँ। त्यति बेला चाहिँ सैतानको खेलभित्र, मैदानभित्र पस्यो, हामी सैतानको सिमानामा पसेपछि त्यसले ढुङ्गा मुरा लोड्याएर हामीलाई हिर्काउनु थाल्छ, किनभने त्यो तिमीहरू त्यसको सिमाना हो। सही, तर परमेश्वरको सिमानाभित्र बस्नु भने त्यसले हामीलाई छुन सक्दैन, सही, छुन सक्दैन। त्यसले गर्दाखेरि परमेश्वरको राज्यलाई हामी हेरिराखेका छौँ। यो ब्रह्माण्ड अहिले त युनिभर्स मात्रै होइन, अहिले त साइन्टिस्टहरूले मेटाभर्स भन्दैछ, युनिभर्सहरू पनि, ब्रह्माण्ड पनि के छ अरे, अहिले त बहुब्रह्माण्ड भन्दैछ, पहिला त युनिभर्स मात्रै भन्दै थियो, अहिले त युनिभर्सहरू पनि करोडौँ अरबौँको हिसाबमा निस्क्यो। साइन्टिस्टले नाप्नु पनि छोडिदियो, आजकल गन्ती गर्नु पनि छोडिदियो, सच अ ह्युज थिङ। हेर्नुहोस् है, परमेश्वरको राज्य चाहिँ त्यहाँसम्म फैलिएको छ, अनि साइन्सले के भन्छ भने दिस युनिभर्स इज एभर एक्सपेन्डिङ, परमेश्वरको राज्य बढ्दै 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 गइराखेको छ, बढ्दै बढ्दै गइरहेको, परमेश्वरको राज्यको अन्त छैन, अन्त छैन। अनि परमेश्वरले चाहिँ त्यो राज्य चाहिँ तपाईँ अनि मलाई दिन चाहनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब हामी परमेश्वरको राज्य के हो चाहिँ, परमेश्वरको राज्य अब लोकल चर्चको उसो भए लोकल चर्चको जिम्मा चाहिँ के हो, हामी लोकल चर्चले गरिराखेको गल्ती चाहिँ त्यो, हामी विश्वासीहरूलाई ल्याउँछौँ, मान्छेलाई प्रभुमा ल्याउँछौँ अनि हामी के भन्छौँ, यो नै हो परमेश्वरको राज्य, दिस इज द होल थिङ। त्यसले गर्दा कतिवटा मण्डलीले आफ्नो विश्वासीहरूलाई ब्लक गरेर रोकेर अर्को ठाउँमा जानु, अर्को चर्चमा जानु दिँदैन। हेर्नुहोस् है, फल्नाको टिचिङ नसुन्नु अरे, ढिस्काको टिचिङ नसुन्नु अरे भनेर एकदम फरमान जारी गरेर विश्वासीहरूलाई बिचारा चिठीमा सिग्नेचर गर्नु लगाएर, हजुर सेन्सस गरेर कागजमा सिग्नेचर गर्नु लगाएर, अनि विश्वासीहरू पनि डराएर लुक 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 भएर बस्छ। फल्नाको त अबुई रोहित थापा सोलोमन राईहरूको सिलवना तामाङको शिक्षा सुन्नु हुँदैन अरे। सही, बाइबलमा नि परमेश्वरले
विश्वासीहरूलाई डल्लो पारेर राख्नु भनेर कहीँ पनि भन्नुभएको छैन. इट्स रङ टिचिङ, फल्स टिचिङ हो. हेर्नुहोस् है, परमेश्वर प्रभु येशु ख्रीष्टले के भन्नुभयो भने नि, म तिमीहरूलाई भुवासारको बिचमा भेडा जस्तै पठाउँछु. गो, भेडा भेडा डल्लो परेर बस्नु भनेको छैन. हजुर, भेडाहरू डल्लो परेर एकदम बस्नु भनेर प्रभु येशु ख्रीष्ट कहीँ पनि भन्नुभएको छैन. एक दिन चाहिँ नि यो भेडाहरू जानुपर्छ. I'll send you amongst the wolves. म तिमीहरूलाई बुवासहरूको बिचमा पठाउँछु, जानुपर्छ. सो यो मण्डली चाहिँ के हो भन्दा नि, लोकल चर्च के हो भने, बुवासहरूकोमा जानको निम्ति ट्रेनिङ गर्ने ठाउँ मात्रै हो. वन्स युआर ट्रेन्ड, तपाईँ जानुपर्छ. तपाईँ जानुपर्छ संसारमा जहाँ चाहिँ बुवासाहरू छन्, अनि डल्लो परेर राखिबस्यो भने चाहिँ कहिले जाने त. म जहिले पनि मनपर्छ मोसाको जीवनको कथा. एक दिन मोसा हुर्क्यो, आमाले कसरी राख्यो थाहा छैन. 40 दिनसम्म आमाले मोसालाई लुकाएर राख्यो. 40 दिनसम्म त्यो नानी कसरी नरुइकन घरमा बस्यो, इट्स ठुलो मिस्ट्री, रहस्य. नानीहरू त रुन्छ होइन घरमा, हजुर. तर मोसा रोएन, किनभने वरिपरिको मान्छेले सुन्थ्यो मोसा रुको भा, तर मोसा रोएन. तर अन्तमा आमाले के भन्यो, मैले यसलाई नदीमा बगाएर पठाउनै पर्छ. हरेक विश्वासीलाई चाहिँ पास्टर बाबुले, मण्डलीको अगुवाहरूले नि एक दिन नदीमा बगाएर पठाउनै पर्छ, किनभने उनीहरूको डेस्टिनी छ, उनीहरूको नियति छ. अनि निल नदी, जुन चाहिँ रिभर नाइल भन्छ, निल नदी, निल नदी चाहिँ नि संसारको डरलाग्दो, सबैभन्दा डरलाग्दो गोहीहरूले भरेको नदी हो. इट्स फिल्ड विथ वान अफ द मोस्ट डेन्जरस क्रोकोडाइल्स इन द वर्ल्ड. रिभर नाइलको क्रोकोडाइलहरू ठुल्ठुलो हुन्छ. अनि हामी पनि रिभर नाइलको, के अरे, रिभर नाइलमा जाँदै थियौँ, हाम्रो क्रुज सिप थियो. अनि त्यति बेला त्यो मान्छेले बगरमा सुतेको एक दुईवटा क्रोकोडाइल हामीलाई देखाउनु थियो. यो चाहिँ रिभर नाइलको क्रोकोडाइल हो. कति गतिलो गतिलो हुँदो रहेछ, अनि बिचमा यसो सुतिराखेको रहेछ. अनि त्यस्तो क्रोकोडाइलको बिचमा, गोहीको बिचमा आफ्नो आमाले आफ्नो छोरालाई छोडिदिए. दे विल कम अ मोमेन्ट इन योर लाइफ. घरको आमा बाउहरू पनि, एक दिन तपाईँको छोराछोरीलाई तपाईँले निल नदीमा छोड्नै पर्छ. यो संसार चाहिँ निल नदी जस्तै हो. के तपाईँको नानीलाई तपाईँले तयार पार्दै हुनुहुन्छ? के तपाईँको छोराछोरीलाई तपाईँले तयार पार्दै हुनुहुन्छ? हामी धेरैजनाको नानीहरू, छोराछोरीहरू घरमा हुँदाखेरि कस्तो राम्रो इसाईहरू सहरमा बसेर लिभ इन रिलेसनसिपमा बसिराखेको छ, जिन्दगी बर्बाद गरिरहेको छ. नेपालबाट केटा भएर आएको अरे, यहाँ केटी भएर बसिराखेको छ. हेर्नुहोस् है हजुर, घरबाटै लिपस्टिक थुपारेर. प्रिय हो, म तपाईँलाई भन्छु, तपाईँको नानीहरूलाई तपाईँले छोड्नै पर्छ. आर यु ट्रेनिङ? के उनीहरूलाई गोहीदेखि बचाउनको निम्ति तपाईँले तालिम दिँदै हुनुहुन्छ? संसारका कुरादेखि बाँच्नको निम्ति तपाईँले तालिम दिँदै हुनुहुन्छ? तालिम दिने समयहरू यो. आमेन, हालेलुया. लोकल चर्चले हरेक विश्वासीलाई राज्यको निम्ति तयार गर्नुपर्छ. अनि सोलोमन भाइले सायद तपाईँहरूलाई सिकाइसकेको छ, 5 वटा सेवकाई. 5 वटा सेवकाई चाहिँ के हो हजुर? फ्याक्ट्रीको वर्कर्सहरू हो. प्रेरित, अगमवक्ता, टिचर, पास्टर अनि प्रचारक. यो चाहिँ नि फ्याक्ट्रीको 5 वर्करहरू हो. हेर्नुहोस् है, यो चाहिँ अगाडिपट्टि एपोस्टल लेख्ने ठाउँ होइन. फेसबुकतिर थुप्रो देख्नुहुन्छ हजुर, प्रोफेट. म जहिले पनि भन्ने गर्छु, यो टाइटल चाहिँ अगाडि हाल्ने टाइटल होइन. त्यस्तो भन्दा प्रभु येशु ख्रीष्टको अगाडि त 5 वटा हाल्नु पर्थ्यो हजुर. एपोस्टल, प्रोफेट, टिचर, पास्टर, इभान्जेलिस्ट, जिजस क्राइस्ट भनेर लेख्नु पर्ने एभ्री टाइम लेख्दाखेरि हजुर. यो चाहिँ तपाईँको काम हो भने, कसैले आफ्नो नामको अगाडि प्लम्बर लेख्नुहुन्छ हजुर, लेख्नुहुन्न नि. जेनिटर, इलेक्ट्रिसियन लेख्नु, मैले देखेको छुइनँ.
हजुर अलिकति इज्जतदार प्रकारले डक्टर चाहिँ लेखेको देखेछु त्यो पनि उनीहरूको पेसालाई बुझाउनको निम्ति किनभने डक्टर लेख्नुपर्छ किनभने हवाजहाजतिर जाँदाखेरि कसैले भमिटिङहरू गरे पनि डक्टरले सोध्नुपर्छ हो हजुर तर एस इज एसाइनमेन्ट जब अनि फ्याक्ट्रीमा काम गर्छ एउटा भत्केको मान्छे संसारबाट आउँछ लथालिङ्गे भएको मान्छे आउँछ अनि त्यो मान्छेलाई हिर्काउँदै बनाउँदै डेन्टिङ पेन्टिङ गर्दै कोही बेला सानो मार्तोल कोही बेला घन्नै चलाउनुपर्छ ड्याममै हिर्काउनुपर्छ कोही बेला सानो मार्तोलले ठ्याक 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 पार्नुपर्छ हो कोही बेला मजाले उमालेर पानीमै चुकदुङ्गै डुबाउनुपर्छ अनि त्यो मान्छे आइआर आथा गर्दै हिँड्दै गर्दै हिँड्दै गर्दै बिस्तारी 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 एक दिन त्यो फ्याक्ट्रीको मालिकले सोचे अनुसारको सेपमा ऊ ढल्दै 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 जान्छ अनि मालिकले जे सोचेको छ एक दिन त्यो रूपमा ऊ निस्किन्छ अनि बाइबलले भन्छ ऊ चाहिँ अब सन्त हि बिकम्स अ सेन्ट कस्तो डरलाग्दो मान्छे चर्चभित्र पसेपछि चाहिँ बिस्तारै बिस्तारै गर्दै ऊ चाहिँ सन्त हुनुपर्ने हो आमेन आमेन नाम मात्रै सन्ते राखेर हुँदैन नाम चाहिँ हामी साह्रै छिटो सन्ते राखिदिन्छौँ तर सन्त भएको हुँदैन अनि उसको उसको जीवन चाहिँ के हुन्छ सन्त हुन्छ जब सन्त भइसकेपछि गो एन्ड प्रिच द गस्पल टु द होल क्रिएसन जाओ अनि सुसमाचार प्रचार गर गर मण्डलीहरू किन फुट्छ भने नि मण्डली किन फुट्छ अब मैले यत्रो वर्षको सेवाकार गर्दै जाँदै मैले के देखेँ भने मण्डलीमा एउटा पास्टर हुन्छ तर अर्को सन्तलाई पनि परमेश्वरले पास्टर बनाउँदै गरेको हुन्छ अब एउटा गाडीमा दुईजना ड्राइभरले स्टेरिङ समात्यो भने के हुन्छ हजुर हेर्नुहोस् है तर विचार चाहिँ फर्स्ट पास्टरको चाहिँ नि सपना के हुन्छ भने ठुलो मण्डली ठुलो मण्डली तर यहाँ पास्टर एपोस्टल जन्मिसक्यो प्रोफेट जन्मिसक्यो टिचर जन्मिसक्यो तर ठुलो पास्टरलाई चाहिँ सबै डल्लो पारेर राख्नु मनपर्छ है अनि परमेश्वरले बिस्तारै तोड्न थाल्नुहुन्छ मलाई त मैले पास्टर बनाएको त्यो त गोठाला हो जा गोठाला काम गर तर हामी राम्रो प्रकारले बिदाबारी दिँदैनौँ हेर्नुहोस् है तर इट्स गॉड्स डुइङ परमेश्वरले नै तोड्नुहुन्छ है मण्डलीहरूलाई हेर्नुहोस् है धेरैपल्ट हामी के भन्छ खस् किन फुट्यो मण्डली परमेश्वरले नै तोड्नुहुन्छ जब तपाईँ अनि मैले परमेश्वरको सिजनलाई बुझ्दैनौँ कसैको जीवनमा जब कलिङलाई बुलाहटलाई बुझ्दैनौँ कसैको जीवनमा परमेश्वरले बोलाउनु भएको कुरालाई जब हामी इन्कार गरिदिन्छौँ नि तब परमेश्वरले आफैले तोड्नुहुन्छ इट ब्रेक्स त्यसले गर्दा गुरुजनहरू पास्टर बाबुहरू ऋतु हुँदा नै मान्छेलाई चिनेको एपोस्टल हो भने अनोइन्ट गरेर प्रार्थना गरिकन अपोस्टलको सेवाकाईमा पठाइदिएको राम्रो इभान्जेलिस्ट हो भने प्रार्थना गरिकन इभान्जेलिजमको सेवाकाईमा खोलोस् न छोरी मण्डली जस जति खोलोस् न कति राम्रो हजुर मलाई मोसाको प्रार्थना साह्रो मनपर्छ कास म जस्तै अगमवक्ता चाहिँ सारा इजरायलहरू भएको भए भनेर मोसाले भन्छ इफ एभ्री वान अफ यु वर अ प्रोफेट कति ठुलो उसको सपना हजुर उसले भनेन आई एम अ बिग प्रोफेट ठुलो अगमवक्ता भनेन म जस्तो अगमवक्ता तिमीहरू सबै भइदिएको भए कति रमाइलो हुन्थ्यो म मात्रै गएर परमेश्वरको अगाडि गाली खाँदै सबै कुरा सुन्न सुनिरहनु पर्थेन तिमीहरू सबैले भेट्थे गाली तपाईँहरू कतिजना राजाको शासनमा बस्नुभयो नेपालमा राजाको शासन तपाईँले कतिजना भोग्नु भयो भुटानमा भुटानको त हुनुहुन्न ल नेपालमा राजाको शासन भोग्नु भयो हेर्नुहोस् है अनि तपाईँ आएर अहिले आएर डेमोक्रेटिक कन्ट्रीमा बस्नु भएको छ भिन्नता छ दुईवटा शासनको भिन्नता छ हाउ डज अ किङ रुल अ नेसन अनि डेमोक्रेसीमा चाहिँ के हुन्छ धेरैपल्ट नि हामीले सोचेका कुरालाई हामी बोकेर ल्याउँछौँ चर्चभित्र लिएर आउँछौँ हामीले डेमोक्रेसी देखेका छौँ हामीले राजतन्त्र नदेखेको कारणले गर्दा नि यो जेनेरेसनमा परमेश्वरको राज्य बुझ्नु नसकेको सबैभन्दा ठुलो कमजोरी चाहिँ त्यो हो
हामीले राजाको शासन कहिले पनि देखेको छैन, हामीले डेमोक्रेसी देखेका छौँ। माई बडी माई विस, हजुर मैले मन परेको भएन भने प्रोटेस्ट गर्यो, टायर जलायो, घर ढुङ्गाले हान्यो, गाडीहरू फुटाइदियो, त्यो चाहिँ हामीले के सम्झेका छौँ? ओ, राज्य चाहिँ यस्तै हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा मण्डलीमा झगडा दिनरात यो र त्यो भएको किन हो भन्दाखेरि नि हामीले परमेश्वरको राज्य देखेका छैनौँ। हामीलाई लाग्छ मैले सोचेको, हेर्नुहोस् है, त्यस कारण यो दिन मण्डलीहरू यत्रो ठुल्ठुलो कमिटीले रुल गरिराखेको हुन्छ, जुन कमिटीले कहिले पनि प्रार्थना पनि गर्दैन, परमेश्वरको उपस्थिति पनि खोज्दैन, पवित्र आत्मालाई सोध्नु पनि सोच्दैन, उनीहरूले जे ठिक लाग्यो त्यो गर्दै हिँड्छ। हेर्नुहोस् है, एन्ड द्याट्स वेयर चर्च इज हेरिङ, यो मण्डली चाहिँ यसरी हिँडिराखेको हुन्छ। तर तपाईँ राजा शासनमा बस्नु भएको भए नि तपाईँले बुझ्नुहुन्छ। What exactly is the kingdom of God? परमेश्वरको राज्य के हो त? परमेश्वरको राज्य कस्तो देखिन्छ? आज एक दुईवटा प्रश्न तपाईँले घरमा गएर मनन गर्न सक्नुहुन्छ, यसको लागि स्टडी पनि चाहिँदैन। परमेश्वरको राज्य कस्तो देखिन्छ? परमेश्वरको राज्यको मानिसहरू कस्तो हुन्छ? सेकेन्ड क्वेसन, परमेश्वरको राज्यको सिटिजन्स, हाउ डु द सिटिजन्स अफ दिस किङडम लुक लाइक? यो देशको नागरिकहरू कस्तो हुन्छ? तेस्रो प्रश्न, तिनीहरूले कुन व्यवस्थालाई मान्छ? हरेक देशको आफ्नो व्यवस्था हुन्छ नि, देयर इज नो किङडम विदाउट लॉज। हरेक देशको आफ्नै कानुन हुन्छ, ओके न हजुर? कानुन हुन्छ, कानुन बिनाको देश देख्नु भएको छ? नर्थ कोरियामा त कानुन छ, अन्त कसैले किम जोङ उनको जस्तै केस काट्नै पाउँदैन, गोली ठोकिदिइहाल्छ हजुर। हेर्नुहोस् है, डिक्टेटर देशमा पनि कानुन हुन्छ, अस्ट्रेलियामा पनि कानुन छ हजुर। तपाईँले यहाँबाट नेपालबाट छुर्पी छुर्पी मासुहरू केही पनि लिएर आउनु पाउनुहुन्न, ओके, किनभने यो देशको कानुनले के भन्छ त्यस्तोहरू डोन्ट ब्रिङ। कानुन छ हरेक देशको, अनि यो देश परमेश्वरको राज्यमा को मान्छेहरूको कानुन चाहिँ के होला? उनीहरूले के चाहिँ कानुन उनीहरूले फलो गर्छ होला? पाँचौँ प्रश्न, हु आर द अफिस बियरर्स? यो देशको राष्ट्र प्रमुखहरू, विभागीय प्रमुखहरू को को होला? अनि छैटौँ कुरा, यो राज्यभित्र बस्नेहरूको अनुभव कस्तो हुन्छ? परमेश्वरको राज्य अनि एउटा डेमोक्रेसी र के भन्छ किङसिप, डेमोक्रेसी प्रजातन्त्र र राजशाहीमा दुईवटा कुरा चाहिँ एकदमै भिन्नता हुन्छ। त्यो चाहिँ के भने ओनरसिप, यो देशको राजाको, अनि यो देशमा कसले व्यवस्था चलाउँछ वा कसले कानुन चलाउँछ। परमेश्वरको राज्य, आज म यहाँ प्रचार गरिराखेको छैन, आज म एकदम टेक्स्टमा जाँदैछु है। परमेश्वरको राज्य कस्तो, हामी सबैलाई भन्छ परमेश्वरको राज्य थाहा छ, तपाईँलाई थाहा छ परमेश्वरको राज्य? हजुर थाहा छ, द्याट्स एक्ज्याक्टली द प्रब्लम। तपाईँले मेरो लागि नि समस्या त्यही हो, हामीलाई थाहा, हामीले के सोच्छ भने मैले जे कुराहरू सिक्दै आएँ कल्चरली, मैले एडुकेसनली, इन्टेलेक्चुअली, मैले के अरे इकोनोमिकली जे कुरा मैले बुझेँ त्यो चाहिँ कुरा चाहिँ हामी चर्चमा लिएर आउँछौँ, अनि चर्चमा लिइकन आइकन हामी के भन्छौँ भने दिस इज गड्स किङडम, परमेश्वरको राज्य चाहिँ यस्तो छ भनिकन हामी अज्युम गरिपठाउँछौँ। हामीलाई लाग्छ यस्तै होला परमेश्वरको राज्य, तर परमेश्वरको राज्य कहिले पनि त्यस्तो हुँदैन। हेर्नुहोस् है, हामीले जे जे आइडियल्सहरू बनाएका छौँ त्यसले गर्दा चाहिँ धेरैजनाले के भन्छ भने मेरो विचार तपाईँसँग मिलेन भने म हतार त के भन्छु, यो झुटो शिक्षा। तपाईँको भनाइ मसँग मिलेन भने म के भन्छु, हतार हतार यो झुटो शिक्षा। परमेश्वरको राज्यमा यस्तो हुँदैन, किनभने नि हाम्रोमा नि एउटा विचारधारा हालिदिएको छ। हेर्नुहोस् है, जन कमेन्ट्रीले त पुरै बिगारिदिएको छ क्रिस्चियन संसारलाई, बाइबल कमेन्ट्रीहरूले नि पुरै क्रिस्चियन संसारलाई बिगारिदिएको छ। किनभने त्यो कमेन्ट्री चाहिँ परमेश्वरले एकजना उनको दासलाई दिनुभएको प्रकाश हो, अनि अस्ति केन्सको भाइहरूले भन्दै थियो त्यो कमेन्ट्रीमा जे लेखेको छ त्यो लेखे भने चाहिँ थियोलोजीमा पास अरे, अलिकति आफ्नै कुरा लेखे भने चाहिँ फेल अरे। कसले भन्यो त्यो कमेन्ट्री चाहिँ वर्ड अफ गड हो भने?
कमेन्ट्रिज आर नट वर्ड अफ गड. अनि हामी कमेन्ट्री पढ्दाखेरि चाहिँ गल्ती चाहिँ के भन्नु, हामी पढ्नुपर्छ, धेरै कुरा रेफरेन्सहरू हामी पाउँछौँ, पृष्ठभूमि हामी पाउँछौँ, तर त्यो कमेन्ट्री चाहिँ परमेश्वरको वचन होइन. परमेश्वरले तपाईँलाई त्यही वचनबाट अर्कै प्रकारले पनि बोल्न सक्नुहुन्छ भन्नुहोस् है. तर तपाईँले त्यही कुरालाई मेरो गोरुको चाहिँ बाह्रै आना भनेर हिँड्नुभयो भने चाहिँ नि तपाईँको जीवनमा समस्या हुन्छ, समस्या हुन्छ. आज डिनोमिनेसन्सहरू किन रेजअप भयो, मार्टिन लुथर किङले जब रिफर्मेसन ल्यायो, दामी भयो मण्डलीमा. किनभने त्यति बेलासम्म क्याथलिकहरूले के भन्दै थियो, कि हामीले चाहिँ माता मरियालाई पनि प्रार्थना गर्नुपर्छ, चर्चको रीति थिति दस्तुरहरू हामीले पालन गरेपछि हामी स्वर्गमा जान्छौँ, अनि मध्यस्थ चाहिँ को हुन्छ, हाम्रो बिसप वा प्रिस्ट या फादर हुन्छ, अनि उसले प्रार्थना गरिदियो भने मात्रै हाम्रो प्रार्थना सुनाइ हुन्छ भन्ने कुरा थुप्रो कुरो मण्डलीमा पोसिआएको थियो. तर मार्टिन लुथरले 99 थेसिस लेखे, उसले 99 होइन 900 उसले थेसिस लेखेर चर्चको ढोकामा सबै काँटी ठोकेर झुन्ड्याइदिए. अनि त्यो थेसिसमा चाहिँ के लेखेको थियो, म्यान सेल लिभ बाई फेथ, मानिसले विश्वासैद्वारा जिउँछ, हामीलाई परमेश्वरलाई प्रार्थना गर्नु फादर चाहिँदैन, माता मरियमलाई हामीले ढोक्नु पर्दैन, राइचियस सेल लिभ बाई फेथ भन्ने कुरालाई लिएर आए. अनि त्यसले ठुलो एउटा आन्दोलन चर्चमा लिएर आयो. अनि त्यो आन्दोलनको साथसाथमा फर्स्ट बाइबलहरू प्रिन्ट हुन थाल्यो मण्डलीमा, त्यसपछि देखा पर्न थाल्यो. किनभने त्योभन्दा अगाडि मान्छेले बाइबलै पढ्नु पाउँदैन थियो, तर त्यसपछि बाइबलहरू प्रिन्ट हुन थाल्यो, मान्छेले बाइबल परमेश्वरको वचन फर्स्ट टाइम उनीहरूले पढ्नु पायो हेर्नुहोस् है. अनि विलियम क्यारी भन्ने मान्छे आएको थियो, जस चाहिँ भारतमा आए, कलकत्तामा बसे, सबैभन्दा पहिलोपल्ट नेपाली बाइबललाई उल्था गर्ने चाहिँ विलियम क्यारी होइन, उसले नेपाली बाइबललाई उल्था गरे. अनि त्यो मार्टिन लुथरले गरेको रिफर्मेसनबाट चाहिँ के भयो, मण्डलीमा एउटा नयाँ जीवन आयो. तर जब त्यो कुरालाई हामी ढाँचा बनाउँछौँ, एउटा प्रकाशलाई हामी ढाँचा बनाउँछौँ, परमेश्वरको राज्य चाहिँ बन्द हुन्छ. एभ्री मुभमेन्ट बिकम्स अ डिनोमिनेसन. जब हामी त्यो परमेश्वरको राज्य चाहिँ नि नदी जस्तै हो, नदीलाई तपाईँले जति खुल्ला बग्न दिनुहुन्छ त्यो नदी त्यति नै दामी हुन्छ, त्यो नदीलाई जति बाँधेर राख्नुहुन्छ त्यो नदी त्यति नै डेन्जरस हुन्छ. सिक्किममा बाढ आयो, तपाईँलाई थाहा छ हजुर, सिक्किममा बाढ आयो. किन बाढ आयो भन्दाखेरि, ड्याम पड्क्यो, त्यो ड्यामलाई ड्याम बनाउने नदी होइन नि, तर मान्छेले बत्तीको लागि ड्याम बनाएर राखेको थियो, परमेश्वरले पड्काएर देखाउनु भयो यो चाहिँ ड्याम बनाउने ठाउँ होइन. हरेक मुभमेन्टलाई पनि नि, जब तपाईँले वरिपरि नाला बनाएर सिमेन्टेड गरेर राम्रो प्रकारले चिटिक्कै बनाउने कोसिस गर्नुहुन्छ नि, एभ्री टाइम गड ब्रेक्स थ्रु, किनभने ही क्यानट बी लिमिटेड. त्यसपछि के भयो, मार्टिन लुथरको पछि भयो ब्याप्टिस्टहरू आयो, ब्याप्टिस्टहरूको उनीहरूको उदय भयो, ब्याप्टिस्टहरू आए. अनि ब्याप्टिस्टहरूले के भन्यो, मान्छेलाई बप्तिस्मा त डुब्की दिनु पर्दो रहेछ, डुब्कीको प्रकाश परमेश्वर ल्याइदिनु भयो, अनि मान्छेले डुब्की बप्तिस्मा लिन थाले. मार्टिन लुथरलाई भएसम्मको रिस उठ्न थाल्यो. वान्स अपन अ टाइम हि वाज लिडिङ अ मुभमेन्ट, एकपल्ट उसको कारणले गर्दा मण्डलीमा के आएको, जागृति आयो. अनि त्यही मान्छेले चाहिँ के भन्यो, यो ब्याप्टिस्टहरू चाहिँ बप्तिस्मा दिँदा दिँदै खोलाले सबैलाई बगाएर लानुपर्छ भनेर मार्टिन लुथरले भने, हेर्नुहोस् है सी, एक परमेश्वरको मुभमेन्टसँग नि तपाईँ हिँड्नु सक्नु भएन भने नि द एसेट बिकम्स अ लायबिलिटी. तपाईँ जो धन हुनुहुन्छ नि परमेश्वरको राज्यमा, तपाईँ नै बाधा बनिनुहुन्छ, त्यो चाहिँ डेन्जरस हो, त्यो चाहिँ डेन्जरस. मार्टिन लुथरलाई अब मार्टिन लुथरै बाधा भयो, ब्याप्टिस्टले के भन्यो, डुब्की बप्तिस्मा लिनुपर्छ. अनि त्यसपछि डुब्की बप्तिस्मा मण्डलीमा फेरि हुन थाल्यो, जुन चाहिँ डुब्की बप्तिस्मा चाहिँ उनीहरूले पहिलो शताब्दीका मण्डलीहरूले गर्थे, द फर्स्ट सेन्चुरी हाम्रो चर्च फादर्सहरूले सुरु गर्नेहरूले, पोली
पोलिकार्पले जुन चाहिँ डुबकी बप्तिस्मा दिन्थ्यो त्यो डुबकी बप्तिस्मा फेरि मण्डली फर्केर गए। अब ब्याप्टिस्टले उनीहरूले गर्दै थियो अनि मण्डलीमा डुबकी बप्तिस्माको कुरा एकदम चलिराखेको थियो, फेरि को आयो, पेन्टिकोस्टलहरू आयो। पेन्टिकोस्टलहरू के भने अन्य भाषा बोल्नुपर्छ, अब ब्याप्टिस्टहरूलाई झन रिस उठ्न थाल्यो। हजुर हेर्नुहोस् है, ब्याप्टिस्टहरूलाई झन रिस उठ्न थाल्यो। उनीहरू के भन्यो, दिस इज नट इट, यो चाहिँ शैतान बोलेको हो, हामी ब्याप्टिस्टहरू चाहिँ एक मान्दैनौँ, दुई मान्दैनौँ, तिन मान्दैनौँ। अनि ब्याप्टिस्ट एउटा डिनोमिनेसन मात्रै भयो, दे स्टप्ड बिङ अ मुभमेन्ट, डिनोमिनेसन मात्रै भयो। त्यसपछि पेन्टिकोस्टलहरू जन्म भयो, अन्य भाषा बोल्नु थाल्यो होइन, त्यहाँदेखि साइन्स एन्ड वन्डर्सको कुरा गर्नु थाल्यो पेन्टिकोस्टलले, चिन्ह चमत्कारको कुरा गर्नु थाल्यो। त्यसपछि पेन्टिकोस्टलले गर्दै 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 जाँदै थियो, फेरि परमेश्वरले नयाँ काम गर्न चाहनुभयो। यु क्यान नेभर प्रेडिक्ट गड, परमेश्वर तपाईँले कहिले पनि प्रेडिक्ट गर्नुहुन्न सक्नुहुन्न, परमेश्वर यस्तै हुनुपर्छ है हुँदैन। मलाई मनपर्छ परमेश्वरको कुरा, गड अलवेज सरप्राइजेस यु, परमेश्वरले जहिले पनि मान्छेलाई छक्कै पार्नुहुन्छ। आमिन, किनभने डल्लै ब्रह्माण्डको उहाँ राजा हुनुहुन्छ, हि नोज एभ्रिथिङ, सबै कुरालाई सुरुदेखि अन्तसम्म उहाँलाई थाहा छ। त्यसले गर्दा उहाँले के गर्नुभयो, क्यारिस्मेटिक्सहरूलाई पठाइदिनु भयो, प्रार्थना गर्दा मान्छेले लड्नु थाल्यो, ढल्नु थाल्यो, रुनु थाल्यो, हाँस्नु थाल्यो, काम्नु थाल्यो, पेन्टिकोस्टलाई टुमा चुन्नु थाल्यो। ए यो त भूत पो लागेको था, अन्य भाषासम्म चाहिँ ठिकै हो, तर यो लड्ने ओड्ने चिच्याउने कुराहरू यो चाहिँ परमेश्वरबाट आएको होइन। क्यारिस्मेटिक सँगसँगै के हो, हाम्रो पहाडमा परमेश्वरले के ल्याउनु भयो छ, प्रशंसा आराधनाको कुरा ल्याउनु भयो। प्रशंसा आराधनामा हामीले सानो धुलाइ खाएको छैनौँ। जब परमेश्वरले पहाडमा पहिलोपल्ट प्रशंसा आराधनाको लहर नदीलाई परमेश्वरले बगाउनु भयो, जोसुआ 1997 जोसुआ हिमालयमा परमेश्वरले हाम्रो नेपाली जातिमा चाहिँ अब रेकर्डेड, त्योभन्दा अगाडि पनि के अरे प्रशंसा आराधना हुन्थ्यो, प्रशंसा आराधना हाम्रो के अरे हाम्रो ज्ञानेश्वर चर्चको हाम्रो पास्टर सलोन कार्थकहरूले उहाँहरूले गर्नुहुन्थ्यो, तर मौलिक गीतहरू थिएन, अनुवादित गीतहरू चाहिँ उहाँले गर्दै गर्दै त्यसरी बिस्तारै बिस्तारै उहाँले गर्नुहुन्थ्यो, आई नो द्याट। तर त्यो 1997 जोसमा चाहिँ नि परमेश्वरले पहाडमा यस्तो शक्तिशाली एउटा हलचल ल्याउनु भयो। अनि साधुजीले जहिले पनि भन्नुहुन्छ, यदि त्यो कुरा चाहिँ रेकर्डेड अहिलेको जस्तो लाइभ स्ट्रिम भएको भए चाहिँ नि संसारभरि कहिले नभएको जस्तो जागृति थियो त्यति बेला फुटेको। यस्तो डरलाग्दो, तपाईँलाई के अरे के कुरा भनिदियो भने नि, यति मान्छेहरू नि घर जानु चाहँदैन थिए, वक्ताहरू स्पिकर्सहरू नि बाइबल बोकेर प्रचार गर्नु आउँथ्यो, अझै थाहा छ पास्टर्सहरू साधुजीको गेस्टहरू प्रचार गर्न आउनुहुन्थ्यो, यहाँ बसेर नि प्रचार नगरिकन उनीहरू फर्किन्थे। उनले भन्थे, गड इज वर्किङ, वाइ डु आई निड टु प्रिच, मान्छेको जीवनमा परमेश्वरले आफै काम गर्दै हुन्छ, रुइराखेको, कराइराखेको, पश्चाताप गरिराखेको, ड्रग एडिक्टहरू, लथालिङ्गे जीवन भएकोहरू त्यति बेला हामीले भेटी उठाएको थियौँ। अझै यहाँ साधुजीले भेटी उठाउनु भयो, यो वर्सिप टिमलाई पहिलो एल्बम निकाल्नको निम्ति भेटी उठाउनु भनेर साधुजीले भेटी उठाउनु भयो। त्यो भेटी उठाउनेको दायराभित्र नि एउटा त्यो सर्कलभित्र नि मान्छेहरू पस्नै सक्दैन थियो, सो मच म्यानिफेस्ट प्रेजेन्स अफ गड वाज देयर, मान्छेहरू आउँदाखेरि नि बङ बङ लड्ने। त्यति बेला मान्छेहरूले हालेको भेटीहरू सायद अझै पनि छ होला, सायद हाम्रो मिनिस्ट्री सेन्टर्समा माथितिर हामीले राखेको होला, मान्छेहरूले स्वेटर हाले, यस्तो जनवरीको महिनामा यस्तो जाडो ऋतु हुन्छ, अब सिजन हुन्छ कालिम्पोङमा, मान्छेले भर्खर किनेर ल्याएको स्वेटरहरू नि सबै स्वेटर हाले, उनीहरू स्यान्डो भएछ मात्रै घर गए, दे वान्टेड टु गिभ सो मच टु देम। त्यस्तो खाने पहाडमा कहिले पनि भएको थिएन, नोबडी कहिले त्यस्तो प्रकारले भेटी मान्छेले दिएको थिएन। मान्छेले आफ्नो पर्सहरू डल्डल्लै हाले, यो बेल्टहरू कसकोमा केही छैन भने नि आफ्नै बेल्ट खोलेर पनि नि मान्छेले परमेश्वरको अगाडि भेटी चढाए। स्टुडेन्ट्सहरू मात्रै चाहिँ मलाई याद छ, म्याक्सिमम चाहिँ स्टुडेन्ट्सहरू युथहरू जति त्यति भयङ्कर काम गर्ने मान्छेहरू होइन,
अनि परमेश्वरले एउटा शक्तिशाली काम पहाडमा सुरु गर्नुभयो है। अनि त्यहाँबाट चाहिँ आराधनाको नदी बग्न थाल्यो। अब पुरानैहरूलाई साह्रो पर्न थाल्यो। यति धेरै हामीले त हाम्रो बारेमा त यति लामो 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 प्रचारहरू, ए त्यो झुटो शिक्षाको कुरा अहिले अहिले फेसबुकतिर हेरेर हामी अतालिँदैन आजकल। फेसबुकतिर फलना झुटो शिक्षा त्यो उहिले हामीले सधैँ आएको 15-20-25 वर्ष भइसक्यो अब त सघाएको नि। आजकल त मजा पो लाग्दो रहेछ हजुर हजुर। खैनी खानेलाई पहिला पहिला खैनी खाँदा कोक्याएर रिङ्गाटो चलेर भमिटाएर हुन्छ नि, पछि पछि त ट्रिप भेट्दै जाँदा त रमाइलो झमझम हुँदो रहेछ नि हजुर। खैनी बिना बाँच्नै नसक्यो आजकल त त्यस्तो हजुर। झुटो शिक्षाहरू भन्दैन भन्दा हामीलाई कस्तो कस्तो पो लाग्दो रहेछ, राम्रै प्रचार गर्दैछु क्या हो जस्तो लाग्दो रहेछ। त्यस्तो भन्दै जाँदा झन् रमाइलो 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 हजुर। यति लामो लामो पत्रिकाहरूमा आउँथ्यो, त्यति बेला त अब फेसबुक यस्तो मोबाइलहरू थिएन, केही पनि थिएन, पत्रिकामा आमा चाहे दागको बोटमा कुनै फल नफलोस्। त्यस्तो पनि हुन्छ कि दागको बोट त प्रभु यीशु हुनुहुन्छ, प्रभु यीशु कृष्ण फल लाग्दैन आमा। गीतले के भन्दैछ, सुजी नपुजी तुली गाँडा पुजी भने जस्तो नि गीतहरू निकाल्दा पनि त्यस्तो गाली खाएको। यत्रो पनि गीत हुन्छ, गीत त चार प्याराग्राफ 5 प्याराग्राफहरूको पो गीत हुन्छ त, छोटो छोटो मैले निश्चय गरेको छु क्या हो त्यस्तो यत्रो छोटो छोटो गीत। यति धेरै गाली खायो आम्मा। एकजना झन् पास्टर नि आमाले त कस्तो गरेको छ हामीलाई हजुर, घरमा गएको क्याडबरी भचायो, टक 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 भचायो एउटा प्लेटमा, क्याडबरी छेउमा ल्याउँदै क्याडबरी सँगसँगै गाली खुवाएको छ हामीलाई हजुर। क्याडबरी खानु कि गाली खानु भएको तर मजा लाग्छ। आजकल यसो फर्केर हेर्छु हामीलाई विरोध गर्ने चर्चहरूमा आजकल ड्रम सेट छिरेछ, त्यति बेला त ड्रम सेट भनेपछि चर्चमा बजाउनै नदिने है, चर्चको कन्फरेन्समा मात्रै बजाउनु पाउँथ्यो भाइ बहिनीहरूले ड्रम सेट, नभए त एक दिन त एउटा एल्डर बाउ आउनु भयो चर्चमा ड्रम सेट देखेको थियो, ओ कि चाहिँ यो सैतान भित्र बस्छ कि चाहिँ म भित्र बस्छु, हामी दुईजना एउटै चर्चमा बस्दै बस्दैन, निकाल ड्रम सेट जबरजस्ती निकाल्नु आएको चर्चमा बजाउनु हुँदैन भनेर हेर्नुहोस् है। त्यस्तो त्यस्तो आजकल ड्रम सेट छ यी, मजा लाग्छ हजुर। जस्तै विरोध गर्ने चर्चमा ड्रम सेट पटक पटक बजाइराखेको हुन्छ, खुसी लागेर आउँछ ए। त्यति बेला हामीले पाएको चोटले आशिष त आज दिँदै रहेछ हेर्नुहोस् है हजुर। हो जोसोलाई मन नपरा पनि जोसोको गीत चाहिँ गाउँदै गरेको हुन्छ फेरि, खुसी लाग्छ मलाई फेरि हजुर। कता कता अस्ति अमेरिकामा एकजना भाइले भन्दै थियो तपाईँलाई एकदम मन नै नपराउने पास्टर बाउ छ, आम्बा तर तपाईँको गीत गाउँछ उसको फेभरेट, त्यो पास्टर बाउको चाहिँ फेभरेट गीत चाहिँ के रहेछ, म हु यीशुको, उसलाई थाहा छैन रहेछ, मैले भने नभन्नु है भेटी उठाउँदाखेरि त्यो आइहाल्छ अरे त्यो गीत किङडम। अनि पेन्टिकोस्टलले गति छाडेर लागि परे, अब यो दिनमा परमेश्वरले फेरि अर्को मुभलाई सुरु गरिदिनुहुन्छ। यदि हामी क्रिस्चियन्सहरूले यो मुभलाई बुझेन भने नि विरोध गर्ने चाहिँ हामी नै हुन्छ फेरि। द्याट्स सो भेरी इम्पोर्टेन्ट, पवित्र आत्माले के भन्दै हुनुहुन्छ मण्डलीले सुन्नुहोस्। तपाईँ अनि म उहाँको नदीसँग बग्दैछौँ के त, त्यसले गर्दा तपाईँ अनि मेरो विचारलाई ठुलो बनाउनुपर्छ, तपाईँले मेरो सोचाइलाई ठुलो राख्नुपर्छ। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। मन चाहिँ सानो छैन,
ठुलो बनाउनुहुन्छ, अनि चाहिँ परमेश्वरले धेरै कुरा हाल्न सक्नुहुन्छ। आमिन, आमिन। द ओन्ली वे यु रिसिभ मोर इज वेन यु लेट गो अफ द थिङ्स यु हेभ इन योर ह्यान्ड्स। तपाईँको हातमा भएको कुरालाई जब तपाईँले छोडिदिनुहुन्छ नि, तब मात्र परमेश्वरले तपाईँको जीवनमा केही नयाँ कुरा हालिदिन सक्नुहुन्छ। जहिले पनि, जहिले पनि सेम थिङ विथ मिनिस्ट्री। जब परमेश्वरले तपाईँलाई पास्टर छोड भन्नुहुन्छ, त्यो कुरालाई छोडेर तपाईँ जब माथिल्लो कुरा पक्रिनुहुन्छ नि, गड विल रेज यु अप। परमेश्वरले ठुलो कुरा दिनुहुन्छ। परमेश्वरको राज्यमा चाहिँ त्यसरी नै हो बढ्ने कुरा। आमेन। कति बज्यो? ओके, 7:42 भएछ। अघि मैले भने रिपब्लिक एउटा गणतन्त्र चाहिँ थुप्रो मानिसहरूले शासन गरेको हुन्छ, थुप्रो मान्छेको समूहले के गरेको हुन्छ, शासन गरेको हुन्छ। गणतन्त्रमा चाहिँ के हुन्छ, मानिसहरूले कानुन बनाएको हुन्छ। थुप्रो चर्चहरूमा चाहिँ गणतन्त्र छ, मान्छेले बनाएको कानुनहरूमा चर्च चलिराखेको छ। हजुर, यहाँतिर पनि थुप्रो त्यस्तो कानुनहरू कागजतिर आएको थियो अरे भनेको सुने मैले। हजुर, थाहा छैन तपाईँहरू कसैले सिग्नेचर पनि गर्नुभयो अरे, हो थाहा छैन है। त्यो कानुनहरू मान्छेले बनाएको कानुनहरूमा उनीहरू चल्दै गरेको हुन्छ, अनि उनीहरूले कसलाई मनपर्ने, कसले राज्य गरोस् भनेर चाहन्छ, उनीहरूले चुनाव गरेर जिताउँछ। हालेलुया। यो चाहिँ गणतन्त्रमा हुने कुरा हो। हुम डु यु वन्ट टु बी अ पास्टर? हामीलाई मनपर्ने हुनुपर्छ नि हौ पास्टर त। अब यो मान्छे सानो छुच्चा छ, यसलाई पास्टर बनाउनु हुँदैन, यसलाई चाहिँ जसरी पनि हराउनुपर्छ, कमिटीले निर्णय गर्नुपर्छ। हजुर, प्रचारक कसलाई बनाउने? प्रचारक चाहिँ यसको अलिकति जुत्ता फाटेको फाटेको छ। हजुर, यसलाई बनाउनु पर्छ होला प्रचारक, यसले चाहिँ जवाब पनि लाग्दैन, लाटा आवना चाबाको छ, गाउँघरतिर ट्याक्स बाँड्दै हिँड्छ, यसलाई चाहिँ के गर्नुपर्छ, प्रचारक छ। मान्छेले चुनाव गरेको हेर्नुहोस् है, अनि उनीहरूको कानुनहरू उनीहरूले चाहे अनुसार उनीहरूले के गर्दै जान्छ, परिवर्तन गर्दै जान्छ। तर एउटा राजा भएको देशमा, राजा भएको देशमा चाहिँ कानुन कसले बनाउँछ, राजाले बनाउँछ। नागरिकको केही पनि हुँदैन, तपाईँ जति नै गर्यो भने पनि तपाईँको दाल गल्दैन। हेर्नुहोस् है, द किङ मेक्स द रुल्स एन्ड नोबडी इन द किङडम हेज द पावर टु चेन्ज दोस लज। राजाले कानुन बनाउँछ, अनि राज्यको कसैले पनि त्यो कानुनलाई परिवर्तन गर्नु सक्दैन। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? हजुर, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? राजा। नेपालमा जब राजा थियो, केही कुरो पनि तपाईँको थिएन, तपाईँ जाँदै राजा जाँदैछ, तपाईँको घर मन पर्यो भने, दामी ठाउँमा तपाईँको घर छ भने, राजाले हो यो त मलाई साह्रो मन पर्यो त हो यो ठाउँ भनेर सेक्रेटरीलाई भन्नु मात्रै पर्थ्यो, भोलिपल्ट सेक्रेटरी तपाईँको घरमा आइपुग्थ्यो, महाराज धीराजलाई तपाईँको घर साह्रो मन पर्यो अरे, खाली गरिदिनु पर्यो। हजुर, हजुर, तपाईँ न्यु खोज्ने? हजुर, म कोर्टमा केस लड्छु, कहाँ हुन्छ त्यस्तो, यो मेरो पिता पुर्खाको घर, केस लड्नु पाउनुहुन्थ्यो किन? हजुर, किन केस लड्नु पाउनुहुन्थेन? अदालत भन्दा माथि को छ? राजा छ। हेर्नुहोस् है, हिज अब एभ्रिथिङ। अदालत भन्दा माथि नै को छ? राजा छ। हेर्नुहोस् है, राजाले बनाएको कानुन राजाले मात्र परिवर्तन गर्न सक्छ। आमेन, आमेन। अनि देशभरि भएको सबै नागरिकहरू चाहिँ त्यो कानुनको अधीनमा बस्नु पर्छ। हालेलुया। यदि त्यो कानुन मान्यो भने उनीहरूले बक्सिस आशिष पाउँछ, राजाको देशमा बस्नु पाउँछ। यदि त्यो कानुन उनीहरूले उल्लङ्घन गर्यो भने राजाको दण्ड तिनीहरूमाथि पर्छ। हेर्नुहोस् है, अब यो राज्यसँग तिनवटा समस्या छ, जुन राज्यको कुरा हामी गर्दैछौँ, यो राज्यसँग तिनवटा समस्या छ, 3 problems अफ दिस किङडम। पहिलो, नेपालको त राजशासन सक्यो, देशमा अहिले गणतन्त्र छ, प्रजातन्त्र छ, कति रमाइलो हो कि होइन? हो, फेरि कतिजनाले चाहिँ राजै ल्याउनुपर्छ भनेर कराउँदैछ। हजुर, अनि
तर यो राज्य जुन राज्यको हामी कुरा गर्दैछौँ, राज्यको तीनवटा समस्या छ। पहिलो समस्या के छ भने यो राज्यको चाहिँ नि राजा कहिले पनि मर्दैन, बडा ठुलो समस्या छ हजुर। राजा मरिहाल्यो भने कानुन चेन्ज हुन्थ्यो, तर यो देशको राजा मर्दै मर्दैन। यो देशको राजाले नि सबै एक एकजना नागरिकलाई चिन्छ, एकजना राजा, बिकज हि नेभर डाइज। दोस्रो समस्या के छ, यो राज्यको राजाको चाहिँ नि शक्ति र अख्तियार छ तपाईँको शरीर अनि प्राणलाई नर्क कुण्डमा पठाइदिने शक्ति यो देशको राजाको छ। तेस्रो, यो राज्य चाहिँ यो संसारको होइन, एज अ प्रब्लम, द किङडम इज नट अफ दिस वर्ल्ड। यौना 18:36 कसैले पढिदिनुहोस् त, यौना 18:36 प्रभु येशूले के भन्नु, मेरो राज्य चाहिँ यो संसारको हुँदै होइन। त्यसो गर्दाखेरि यो राज्यको नमुना चाहिँ कहाँ छ त उसो भए? नेपालले संविधान बनायो हो कि होइन? नेपालले संविधान आफै सोचेर बनाएको होइन, यो देशको अलिकति चोरेको छ, त्यो देशको अलिकति चोरेको छ, त्यो देशको अलिकति चोरेको छ, किनभने नमुना छ, नमुना छ, कुनै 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 देशमा केही कुरो गर्ने नमुना छ। अनि त्यो नमुनालाई छोडेर नेपालले के गरेको छ, आफ्नो संविधान बनाएको छ। अस्ट्रेलियाले पनि सबै संविधान आफ्नो बनाएको होइन, कुनै न कुनै देशबाट संविधानहरू लिएर अस्ट्रेलियाले देशले आफ्नो संविधान चलाइराखेको छ। त परमेश्वरको राज्यको संविधान चाहिँ कसरी भेटाउने त, किनभने त्यो राज्यको नमुना पृथ्वीमा कहीँ पनि छैन। हामी धेरैपल्ट अर्को मण्डलीको चोर्दै गरेको हुन्छौँ, त्यो मण्डलीले जस्तो गरे हामीले पनि त्यसै गर्नु पर्छ, तर परमेश्वरको राज्य मण्डली होइन। अर्कोले गर्दै गरेको कुराबाट हामी परमेश्वरको राज्यलाई चोर्ने कोसिस गर्छौँ, तर अर्कोले गर्दै गरेको कुरा परमेश्वरको राज्य होइन। हेर्नुहोस् है, पन्तियस पिलातुस पनि छक्कै परे, प्रभुले राज्यको प्रचार गर्छ, राज्यको प्रचार गर्छ। पन्तियस पिलातुसले भने, उसो भन्न त, के चाहिँ तिम्रो राज्य चाहिँ कहाँ छ? छक्कै पारिदियो पन्तियस पिलातुसलाई। पन्तियस पिलातुस भन्छ, बोल न, तिमी बोल्यो भने त म त तिमीलाई अहिले छुटकाएर दिन्छु, बोले त के र। अनि पन्तियस पिलातुस के भयो, छक्कै पर्यो, छक्कै पर्यो। चाहिँ यौना 18:37 कसैले पढिदिनुहोस् त, 18:37 जोन 18:37 आमेन। त पन्तियस पिलातुसले पनि बुझ्दै बुझ्दैन, राजा हुँ भन्छ, फेरि राज्य चाहिँ छैन हजुर। अनि हाम्रो पनि समस्या त्यही भइराखेको छ, हामी परमेश्वरको राज्यलाई नि हामी आफै बुझ्ने कोसिस गर्छौँ। अहिले हामीले हेर्दै थियौँ चर्चले कसरी परमेश्वरको राज्यलाई सीमित बनाइराखेको छ, त्यस्तो नै भयो जब क्रुसेडर्सहरू आए हजुर, माउन्ट के अरे टेम्प्लार्सहरू, टेम्प्लार्सहरू तपाईँले सुन्नुभएको छ, टेम्प्लार्सहरू हजुर, टेम्प्लार्सहरू चाहिँ नि उनीहरूले चाहिँ परमेश्वरको राज्यलाई कसरी ल्याउने कोसिस गरे, लडाइँ गरेर मारेर परमेश्वरको राज्य, यीशुको राज्य ल्याउनु होइन, लु त तरवार निकाल केटा हो, डङ्की डङ क्रुसेड्स कसरी सुरु भयो, क्रुसेड चाहिँ यीशुको राज्यमा मान्छे ल्याउनुको लागि तरवारको युद्ध थियो, मान्छेलाई मात्दै गएर, क्रिस्चियन हो कि होइन, क्रिस्चियन हो, त्यसरी नै मान्छेलाई के गर्यो, क्रिस्चियन बनाए। हेर्नुहोस् है, जब ब्रिटिसहरू हाम्रो भारतमा थिए, एकजना पास्टर बाउको बाजेको कुरा उहाँले गर्नुहुन्छ जहिले पनि, उहाँको बाजे चाहिँ त्यति बेला ब्रिटिसहरूले सुसमाचार प्रचार गर्नुको निम्ति राखिदिएको अरे, तर बाइबल कहिले पनि दिएन,
बाइबल कहिले पनि दिएन, त चाहिँ सुसमाचार प्रचार गर, अब सुनेको भरमा सुसमाचार प्रचार गर्नुपर्ने बिचारा। तर तिन चारजना चाहिँ मान्छे दिएको थियो, मान्छे खटाएको थियो रहेछ। अनि गाउँको कतिरो मान्छे अब गम्बुट लगाएको, लाबर लाबरे बुट हुन्छ, लाबरे बुट लगाएको, टाई लगाएको, है हाफ प्यान्ट लगाएको, अब कल्पना गरिहाल्नुहोस् है। त्यहाँदेखि चाहिँ सुसमाचार प्रचार गर्नु गएको चिया बगानमा, चिया बगानमा गएर अब कसरी सुसमाचार प्रचार गर्थ्यो, सबै चियामा काम गर्दै गर्थ्यो, ओ यहाँ आइज, आएन भने कुटाई धुलाई भइहाल्छ तिमीहरू, को को आउँदैन यहाँ आइज, सबलाई राखेर, सबलाई राखेर एकजना चाहिँ एकजनालाई भन्थ्यो, ए लो तैँले तेरो कथा भन, तेरो भगाउनु कथा भन, भन्थ्यो अरे क्या बिचाराले भगाउनु कथा दुई मिनट पनि भन्नु पाउँदैन, अब भयो राख, अब मेरो सुन। उसले त्यो सुनेको भरमा अब चर्चमा के उल्टा पल्टा कुनै के तिन घन्टा जस्तो भनिदिन्थ्यो अरे, तिन घन्टा जस्तो भनेपछि त्यहाँदेखि सोध्थ्यो अरे, लु कसको भयङ्कर रहेछ बिचारा, उनीहरूले अब तपाईँको भयङ्कर रहेछ, आमामा त लामो छैन रहेछ, अँ ए नाम लेख, नाम लेख, जसले भयङ्कर भन्यो नाम लेख, सबको आइतबार गिर्जा आउनु ल, सबको गिर्जा आएन भने नोकरीबाट छुट्टी सही। त्यसरी सुसमाचारहरू प्रचार गरियो, तपाईँले सुन्नु भएको छ नि है, त्यति बेलाको गीतहरू, त्यति बेला फेमस भएको गीतहरू, मान्छेहरूलाई के देखाएर परमेश्वरको राज्य, हामीले सोच्यौँ परमेश्वरको राज्य यसरी आउँछ होला भनेर त्यसरी प्रचार गऱ्यौँ। तपाईँले सुन्नु भएको छ गीत, बदामको लागि को आउने, को आउने, को आउने, बदामको लागि को आउने आइतबारको बिहान, सन्डे स्कुललाई बोला नानीहरूलाई, बदाम दिन्छु आइज सन्डे स्कुल आइतबारको बिहान चाहिँ सन्डे स्कुल लाग्थ्यो हेर्नु चाहिँ, त्यसरी नानीहरूलाई बिचरा नानीहरू बदाम पाउने इच्छा खुसीमा गीत गाउँदै आउँथ्यो, बदामको लागि म आउने, अनि परमेश्वरको राज्यको कुराहरू हामीले बुझ्नु सकेन। त्यति बेला निस्केको गीतहरू राम्रो राम्रो गीतहरू थियो, सुसमाचारको गीतहरू, दाम तिरी किने उनको रगतले हामीलाई, त्यो गीतहरू त्यति बेला निस्केको गीतहरू, त्यति बेला अब गीत थिएन, अन्त यतापट्टि सेकुलरहरूले ताने गीत बनाइहाल्यो, ए कान्छ भन्ने बनाइहाल्यो हेर्नुहोस् है, यो पहिला खास गरी सुसमाचारको गीतहरू उहिले उहिले उनीहरूले बनाएको गीतहरू हेर्नुहोस् है। तर आज म तपाईँलाई यो कुरा, हाम्रो जातिले पनि नि हो त लड्दै पढ्दै पल्टाङ पल्टो हुँदै परमेश्वरको राज्य, अनि त्यो राज्यलाई हामी संसारको हिसाबले हामी बुझ्ने कोसिस गरिराखेका छौँ हेर्नुहोस् है। क्रुसेडहरू मान्छे मारेर, त्यसले गर्दा तपाईँले कति धर्मावलम्बीहरूकोमा तपाईँले गएर क्रुसेड भन्ने शब्द निकाल्नु भयो भने तपाईँलाई मारिदिइहाल्छ, हेट यु लाइक एनिथिङ। हाम्रो क्रिस्चियनहरूले फेरि नजानिकन गस्पल क्रुसेड, हिलिङ क्रुसेड भनेर नाम रहेको छ, क्रुसेड इज अ भेरी हेटेड वर्ड, उनीहरूलाई क्रुसेड भन्ने शब्दै मन पर्दैन, किनभने क्रुसेडमा उनीहरूको पिता पुर्खा धेरै मारिएको छ, क्रिस्चियनहरूले तरवारको शक्तिमा परमेश्वरको राज्य ल्याउने कोसिस गरे है। सो वाट डज गॉड्स किंगडम लुक लाइक, अघि हामीले पढ्दै थियौँ मत्ती 6:33, तर सबैभन्दा पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकताको खोजी गर, अनि सबै थोक के हुन्छ हजुर अब यो किङडम कस्तो देखिन्छ त, यो किङडम प्रभु येशु ख्रीष्टले बाइबलमा आश्चर्य कर्महरू गर्नुभयो, थुप्रो आश्चर्य कर्म गर्नुभयो, तपाईँलाई थाहा छ किन उहाँले अन्धालाई आँखा दिनुभयो, किन उहाँले लङ्गडालाई खुट्टा दिनुभयो, किन उहाँले मरेकोलाई जीवन दिनुभयो, किन उहाँले 5,000 मान्छेलाई दुईवटा रोटी र पाँचवटा, दुईवटा माछा र पाँचवटा रोटी खुवाउनु भयो, त्यहाँबाट 5,000 खुवाउनु भयो, वाइ डिड जिजस किप डुइङ अल दिस थिङ्स, त्यो गिरासिनीमा भूतात्मा लागेको मान्छेलाई किन उहाँले भूतबाट छुटकारा दिन जानुभयो, अन्ध बर्तिमाले उहाँले किन निको पार्नुभयो, किन चाहिँ प्रभु यीशु ख्रीष्टले यो कुरा गर्दै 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 हिँड्नु भयो,
उहाँ मान्छेको उद्धारको लागि पाप मोचनको लागि पाप क्षमाको लागि आउनु भएको भए उहाँ सिधै 33 वर्ष पुग्दाखेरि क्रुसमा जानु भएको हुन्थ्यो त। क्रुसमा गइकन मर्नु भएको भए क्रुसमा उहाँले प्राण त्याग गर्नुभएको भए हामीले उद्धार पाउँथ्यौँ नि, पाउँथ्यौँ कि पाउँथेनौँ? पाउँथ्यौँ, किनभने उहाँको निर्दोष रगत बग्थ्यो, हामी उद्धारको हकदार हुन्थ्यौँ। इफ यु आर जस्ट गन स्ट्रेट टु द क्रस विदाउट डुइङ अल दोज थिङ्स, हामीले बाइबलमा सुसमाचार पढेको सबै कुरा केही पनि नगरिकन वा क्रुसमा जानुभएको भए हामीले उद्धार पाउँथ्यौँ। तर उहाँले किन अन्धालाई आँखा दिनुभयो? हरेक पल्ट प्रभु येशू ख्रीष्टले मिराकल गर्दै गर्दा नि, आश्चर्य कर्म गर्दै गर्दा प्रभु येशू ख्रीष्टले मान्छेलाई के देखाउँदै हुनुहुन्थ्यो? राज्य देखाउँदै हुनुहुन्थ्यो, राज्य देखाउँदै हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टको कुरा चाहिँ यो राज्यसँग अडिएको छ। प्रभु येशू ख्रीष्टले मान्छेलाई के भन्नुहुन्छ? माथि संसारले अन्धालाई आँखा दिनु सक्दैन, तर लुक एट द किङडम, यो राज्यमा अन्धाहरूले पनि आँखा पाउन सक्छ। आमेन। संसारले मरेको मान्छेलाई जीवन दिनु सक्दैन, तर यो राज्यलाई। संसारले दुईवटा माछा र पाँचवटा रोटीले 5,000 खुवाउनु कहिले पनि सक्दैन, तर लुक एट दिस किङडम। प्रभुले मान्छेलाई मान्छेको आँखा नै जहिले पनि माथितिर उचाल्न चाहन्थ्यो, ईश्वरको राज्य भन्ने खोजी गर्नु। लुक एट दिस किङडम, मेडिटेट अन दिस किङडम। यो राज्यको बारेमा तिमीले यसो सोच। संसारले कोडीलाई निको पार्न सक्दैन, तर यो राज्यलाई, राज्यमा कोडीहरू निको हुन्छ। संसारले दाखमध्ये सिद्धिएको घरमा के पनि गर्न सक्दैन, तर प्रभु येशू ख्रीष्टले पानीलाई दाखमध्येमा परिणत गर्नुभयो। प्रभु येशू ख्रीष्टले एउटा राज्य छ जहाँ तिमीहरूको हरेक खाँचो पुरा हुन्छ। आमेन, आमेन। एउटा राज्य छ जुन राज्यमा तिमीहरूको हरेक समस्या समाधान हुन्छ। एउटा राज्य छ जहाँ चाहिँ तिमीहरू कोही पनि अभावमा जिउनु पर्दैन। यो राज्यले तिमीहरूको सबै कुरालाई पुरा गर्नु सक्छ। त्यसले गर्दा तिमीहरू फास्टिङ बस्दाखेरि अँध्यारो नलाग्नु। यो राज्यले तिमीहरूको फास्टिङमा हुँदै गरेको कुरोहरूलाई पुरा गर्नु सक्छ। आमेन, आमेन, आमेन। रुदै तिमी छर्दैछौ भने गुनासो नगर। एक दिन यो राज्यमा तिमीहरूलाई पटनी गर्ने कुरा परमेश्वरले ल्याइदिँदै हुन्छ। आमेन। एक्लो छौ भनेर गुनासो नगर। तिमी एक्लै परिवारमा जब उभिन्छौ, तिम्रो सन्तान चाहिँ समुद्रको बलुवा बेसी हुनेछ। हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्टले के देखाउँदै हुनुहुन्छ? दिस इज द किङ। मान्छेको लागि त असम्भव, तर परमेश्वरको लागि यो राज्य सम्भव हुन्छ। हालेलुया। मण्डलीले चाहिँ यो राज्यलाई बुझ्नुपर्छ। है, चेन्ज अफ किङडम्स। अब हामी संसारको राज्यमा थियौँ, अन्धकारको राज्यमा थियौँ, मृत्युको राज्यमा थियौँ, अनि परमेश्वरले हामीलाई गजबको ज्योतिमा अनि उहाँको राज्यमा लिएर आउनुभयो। हालेलुया, हालेलुया। कतिजना चाहिँ यो साँझ चाहिँ परमेश्वरको राज्यमा पस्नु भएको छ? हात उचाल्नुहोस् त, हात उचाल्नुहोस् न। कतिजना त पसेको छु कि छु? हरेक नयाँ गरी जन्मेका पवित्र आत्माले भरिएकाहरू तपाईँ यो राज्यभित्र के हुनुभएको छ? पस्नु भएको छ। आमेन, आमेन। अब चेन्ज अफ किङडम इज अ चेन्ज अफ सिटिजनसिप। राज्य परिवर्तन हुनु भनेको चाहिँ तपाईँको नागरिकता परिवर्तन हुनु हो। हेर्नुहोस् है, नागरिकता फिलिपी तिनको बिस कसरी पढिदिनुहोस् त? आमेन। हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। आमेन, आमेन। अब हामी यो संसारको नागरिक होइनौँ। हेर्नुहोस् है, अब नागरिकता चेन्ज हुँदाखेरि तपाईँको आइडेन्टिटी चेन्ज हुन्छ, तपाईँको चिन्हारी चेन्ज हुन्छ। हेर्नुहोस् है, आज म तपाईँलाई गहिरो कुराहरू अब त्यहाँ लानु सक्दिनँ। परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई 3 नाम दिन्छु। तपाईँले प्रकाशित वाक्य पढ्नुभयो भने मेरो पिताले तिमीहरूलाई एउटा नाम दिनुहुन्छ, अनि मेरो यरुसलेम सहरमा बोलाउने तिमीहरूलाई एउटा नाम छ, अनि म आफै पनि तिमीहरूलाई एउटा नाम दिन्छु। तपाईँको आइडेन्टिटी चेन्ज हुन्छ।
पुरानो मान्छे हुनुहुन्न। पावल प्रेरितले भन्छ म त ख्रिस्ट यीशुसँग क्रुसमा टाँगिएको छु, तर अब जिउने म होइन, तर ममा ख्रिस्ट यीशु जिउनुहुन्छ। आमेन आमेन। हाम्रो अधिकारहरू परिवर्तन हुन्छ। वाट एभर जे कुरा हामीले राइट्स सम्झिन्थ्यौँ, दे आर नो लङ्गर यर राइट्स। तपाईँको अधिकारहरू क्रुसको फेदमा सरेन्डर भइसकेको हुन्छ। तपाईँको अधिकारहरू क्रुसले भनिराखेको हुन्छ, यो तेरो अधिकार होइन। त्यसले गर्दा त कसैले तँलाई एउटा गालामा हिर्काउँछ भने अर्को गाला पनि थापिदिए। संसारले चाहिँ भन्छ तेरो अधिकार के हो, अर्को गालामा चढ्काइदिए तेरो अधिकार। तर म तँलाई भन्छु, तँ चाहिँ मेरो राज्यको नागरिक हुन्छस्। तेरो राइट्सहरू, तेरो अधिकारहरू न अधिकार नखोज, तैँले यो संसारमा अधिकार पाउँदैनस् पाउँदैनस्। धेरैबाट हामी के गर्छौँ नि, ठुल्ठुलो अर्गनाइजेसन फर्म गरेर 14-15 चर्चहरू जमा गरेर एकता बनाएर हाम्रो अधिकार खोज्नु निम्ति हामी कोर्टसम्म जान्छौँ। प्रभु येशु ख्रीष्टले यो अन्तिम दिनको मण्डलीलाई के भन्दै हुनुहुन्छ भने नि, चर्चको न्याय चाहिँ अब तिमीहरूले कोर्टमा पाउँदैनौ। यु विल बी पर्सिक्युटेड, तिमीहरूलाई सतावट गरिन्छ। तिमीहरूले जति ठुलो नै एकताको झुन्ड बनाऊ न, त्यो एकताको झुन्डमा दुईवटा झुन्ड हुन्छ। हेर्नुहोस् है, रसियाको चर्चेसहरू कसरी चल्छ भन्दा, एउटा अर्थोडक्स रसियन चर्च जसको चाहिँ नि चाइनामा पनि छ, चाइनामा पनि छ कम्युनिस्ट चर्च, जुन चर्चको चाहिँ वचनहरू सबै स्टेट स्पोन्सर्ड हुन्छ, स्टेटले लेखिदिएको, राज्यले लेखिदिएको सबै वचनहरू चाहिँ उनीहरूले मण्डलीमा सर्ताएर पढ्नुपर्छ। त्यहाँदेखि एउटै शब्द पनि बेसी पढ्नु पाउँदैन, बेसी घटाउनु पर्दैन। अन्तिम दिनमा नि मण्डली पनि त्यो ठाउँमा आइपुग्छ। सरकारले जे जे भन्यो त्यही मात्रै गर्दै हिँड्ने, 666 छाप लाउँदै हिँड्ने, सबै धर्म एउटै हो भन्दै हिँड्ने, त्यो मण्डली पनि देखा पर्छ। तर अर्को मण्डली छ, जुन मण्डली चाहिँ सतावटभित्र जान्छ। अर्को मण्डली छ जो चाहिँ पीडाको साथमा उनीहरूले रोप्नु थाल्छ। एउटा अर्को मण्डली छ जुन मण्डलीलाई चाहिँ यो बेसियाको सन्तानले हेर्नु सक्दैन। At the end of times, two women will be standing on the earth. Duita istriyaru sansarma ubhincha. Euta chai ho besya, arko chai ho kanya. Ani kanya chai chauri na pareko dag na lageko mandali ho. Besya chai sabai jana sanga missine mandali ho. Sabai jana sanga thik cha. Sarva dharma ma pani kesa? ठिकै छ, यता पनि ठिकै छ, गेसँग पनि ठिकै छ, लेस्बियनसँग पनि ठिकै छ, एबोर्सन पनि चर्चा प्रचार गरिराखेको छ, गर्दा हुन्छ भनेर दुनियाँभरको संसारको कुराहरू मुछिँदै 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 मुछिँदै, अलिकति त हो नि, अलिकति त हो नि, हामीले गर्नुपर्छ। हेर्नुहोस् है, अहिले थुप्रो पहाडतिर यस्तो चर्चहरू भइसकेको छ जुन चर्चहरूले के भन्छ भने नि, हामीले चर्चमा पापको प्रचार गर्नु हुँदैन। पापको एउटा ठुलो प्रचारक छ संसारमा, तपाईँ सायद तपाईँ कतिजनाले त्यो उसको भिडियो पनि हेर्नुहुन्छ। उसलाई इन्टरभ्यूमा के सोध्यो भने, इज जिजस द ओन्ली वे टु हेभन, स्वर्गमा जाने बाटो चाहिँ यीशु मात्रै हो भन्दा, होइन उसले भन्यो, यीशु मात्रै होइन अरू बाटोहरू पनि छ। अर्को प्रश्न उसलाई के सोध्यो भने, विल होमोसेक्सुअल्स गो टु हेभन, होमोसेक्सुअल्सहरू स्वर्गमा जान्छ भनेर उहाँलाई सोद्धाखेरि उहाँले के भन्यो, जान्छ, किनभने उसको चर्चको बिगेस्ट डोनर्सहरू छ होमोसेक्सुअल्स। म अमेरिकाको एउटा चर्चको अगाडि एउटा डिजिटल ब्यानर रहेछ, डिजिटल ब्यानर मैले पढिराखेको थिएँ, एभ्री वान इज वेलकम हियर इन दिस चर्च बिकज लभ इज लभ। म सक लभ इज लभ, बाइबल बाइबल सुनेको है हजुर, बिकज लभ इज लभ, प्रेम त प्रेमै हो। कति मजाको सुन्छ हो कि होइन, तर परमेश्वरको वचनलाई बङ्गा के हुन्छ, परमेश्वर लभ इज लभ भन्दैन, परमेश्वरको वचन के हुन्छ, गड इज गड। अनि होलिनेस चाहिँ परमेश्वरको क्यारेक्टर, विदाउट होलिनेस देयर इज नो गड। पवित्रता बिना नि परमेश्वरको अस्तित्वै छैन। त्यसकारण क्रिस्चियन धर्म चाहिँ अरू धर्महरू भन्दा भिन्दै किन छ भने, क्रिस्चियन धर्मले चाहिँ पवित्रताको प्रचार गर्छ। आमेन आमेन। अरू धर्म कुनै संसारको कुनै धर्मले पनि पवित्रताको बारेमा प्रचार गर्दैन। हेर्नुहोस् है, अर्काको बुढीसँग बाहिर अहिले मजाले जिस्क्यो, मस्ती गरेर आयो, त्यसपछि भित्र कीर्तनमा बस्दा हुन्छ, हुन्छ, अलाउड अलाउड। भारतमा त झन् कति बाबालाई पक्रे पक्रे,
हेर्नुहोस् है, ए बाबा गरेर कीर्तन गरेर सन्देश दिएर भरे त ए केटीहरूले आरोप लगाएर है, एकजना बाबा त ऊ त्यो कैलासा भन्ने एउटा देशै बनाएर बसिराखेको छ, स्वामी नित्यानन्द भन्ने आसाराम ऊ फर्ममा बसिरहेको छ, बाबा राम रहीम पनि त्यस्तै भइरहेछ। हेर्नुहोस् है, ए इन्डियामा त बाबाहरू त एक सहायक। हेर्नुहोस् है, किन चाहिँ उनीहरूलाई परमेश्वरको भय छैन भन्दाखेरि नि, धर्म उनीहरूको धर्मशास्त्रले चाहिँ पवित्रताको बारेमा सिकाउँदैन, दे डोन्ट टिच होलिनेस। तर हाम्रो धर्मशास्त्रले चाहिँ पवित्रताको बारेमा सिकाउँछ, त्यसले गर्दा हाम्रो विश्वास हाम्रो परमेश्वर चाहिँ भिन्दै परमेश्वर हुन्छ। त्यसले गर्दा हामीलाई हामी हाम्रो परमेश्वरलाई हामीलाई अरूसँग राख्नै मिल्दैन, अरूसँग दाँजो गर्नै मिल्दैन। होलिनेस इज वाट सेट्स आवर गॉड अपार्ट फ्रॉम ऑल अदर गॉड्स। आमेन, आमेन। त्यसले गर्दा बाइबलले भन्छ पवित्रता बिना परमेश्वरलाई कसैले देख्नै सक्दैन, सक्दैन। तपाईँको आइडेन्टिटी चेन्ज हुन्छ जब तपाईँ राज्यमा हुनुहुन्छ, तपाईँको ड्युटिज तपाईँले गर्नुपर्ने कर्तव्यहरू चेन्ज हुन्छ। हालेलुया, हालेलुया। तपाईँ दिनभरि काम गर्नुभयो मजाले मासु भात पस्किनुहुन्छ, त्यो खाना खाने अधिकार तपाईँको हो, तर तपाईँको घरमा त्यति नै बेला कसैले डैलो ढकढक गरेर भन्छ मैले कति दिन भयो खाएको छैन, तपाईँको खाना उसलाई तपाईँले सारेर दिनुपर्छ, तर त्यो तपाईँको कर्तव्य। राज्यले नि तपाईँलाई उथुल पुथुल बनाइदिन्छ। दिस इज गॉड्स किंगडम। शक्ति, शक्ति प्रदर्शन गर्ने कुरा, हजुर, शक्ति प्रदर्शन गर्ने कुरा, हामी आफूलाई उचाल्नको निम्ति शक्ति प्रदर्शन गर्दैनौँ, है, शक्ति प्रदर्शन गर्दैनौँ, यस्तो ढिस गरेर हामी हजुर बिगुति निकाल्दैनौँ, है हजुर, ढिस गरेर हामी घडी निकाल्दैनौँ, सुनको चेन ढिस गरेर निकाल्दैनौँ। हेर्नुहोस् है, सुनको चेन घडी बिगुति निकाल्दिन्छ, निकाल्दै जाँदैछ, के हुन्छ, कसैको ऊ आफ्नै जीवनलाई माथि उचाल्दै गरिन्छ, लुक एट मी आई एम सो पावरफुल, मैले ढिस गर्छु घडी निस्किन्छ, ढिस गर्छु के हुन्छ, सुनको चेन निस्किन्छ, आई एम गॉड वर्शिप मी। हामीलाई चाहिँ परमेश्वर के भन्नुहुन्छ, होइन तैँले कसैको लागि प्रार्थना गरिदिन्छस्, त्यो अन्धको आँखा खोलिन्छ, अनि त्यसले चाहिँ परमेश्वर आराधना गर्छ। हालेलुया, हालेलुया। तपाईँको अधिकारहरू चेन्ज हुन्छ, तपाईँको शक्ति देखाउने ठाउँहरू चेन्ज हुन्छ। तपाईँले शक्तिको बारेमा के सोच्दै हुनुहुन्छ थाहा छैन, तर तपाईँको शक्तिका कुराहरू परमेश्वरले बदली गरिदिनुहुन्छ। आमेन, आमेन। तपाईँको पुरानो करेन्सीहरू यो देशमा चल्दैन, पुरानो जुन करेन्सीहरू तपाईँले युज गरिकन तपाईँले किन्नुहुन्थ्यो नि चिजबिज, हजुर, करेन्सीहरू युज गरेर त्यो पुरानो संसारमा किन्नुहुन्थ्यो नि नेपालीहरू, नेपाली आमा बाउहरू, हजुर, पुरानो करेन्सी कस्तो हुन्थ्यो याद छ? अब एउटा उदाहरण मात्रै दिएको, पुरानो करेन्सी कस्तो हुन्थ्यो, तँलाई सानैदेखि हुर्काएर बढाएर पढाएर लड्छ कि मर्छ कि भनेर हुर्काए, राम्रो स्कुलमा हाले, अब तँलाई पढाए हुर्काए, अब त नेपाल छ होला, हजुर भनेको छ नि हामी नेपालीहरूलाई, हो कि न, अब त तैँले के गर्नुपर्छ, पाल्छस् होला। अनि म त्यस्तो आमा बाउलाई भन्छु, त्यस्तो भने तपाईँले खसी पाल्नु भएको हुन्थ्यो, सुँगुर पाल्नु भएको हुन्थ्यो, हजुर, थुप्रो सुँगुर पाल्नुहोस् त, पछि त्यो सुँगुरले तपाईँलाई बच्चा दिन्छ, मासु दिन्छ, अनि तपाईँले गलत मान्छेमा इन्भेस्ट गर्नुभएको छ भनिदिन्छ, हेर्नुहोस् है, त्यो पनि के हो, करेन्सी। आई डु दिस फर यु, यु डु दिस फर म तँलाई यो गरिदिन्छु, तैँले मलाई यो गर, म चर्चमा के गर्छु, साउन्ड सिस्टम किनिदिन्छु चर्चले, तर मलाई कान्छीबुढी बिहा गर्नु दिनुपर्छ, ए खतरा पो छ त, खतरा पो छ त हजुर, हेर्नुहोस् है, म चर्चलाई ड्रम सेट किनिदिन्छु, तर मेरो छोराछोरीले जे गरे पनि चर्चले केही अब्जेक्सन गर्नु हुँदैन, थुप्रो चर्चहरू लथालिङ भएको कारण थियो, यु ट्राई टु युज द्याट ओल्ड करेन्सी इन टु द्याट न्यू किङडम, पुरानो पैसा रुपियाँ हामी चलाउँछौँ, डु दिस फर मी एन्ड आई डु दिस फर यु, तपाईँले यो गर्नुहोस् म त्यो गर्छु, त्यसलाई चाहिँ नि विच क्राफ्ट भन्छ बाइबलमा, थाहा छ, तन्त्र मन्त्र भनेको चाहिँ तेरो जीवनलाई जहिले पनि मेरो अधीनमा म राख्न चाहन्छु,
त चाहिँ मेरो आशामा मेरो भरोसामा मैले गरेको कुराहरुमा मेरो गुडनेसमा मैले गरेको तलाई राम्रो कुरामा त जिउनु पर्छ। तैले मलाई हेरिनस् भने तलाई यस्तो पत्ता साफ गर्दिन्छु कि हजुर। मसँग धेरै मान्छे मन नमिलेको कारण त्यही हो, मलाई वक्ता बनाएर लान्छ अनि गाडीमा हालेर लिँदै जान्छ कि भन्छ बाटोमा, पास्टर भाउ तपाईँले चाहिँ यस्तो प्रचार गरिदिनुहोस् कि। मण्डलीको भन नहोस्, तर परमेश्वरले के कुरा देखाउनुहुन्छ अनि म त्यो प्रचार गर्छु अनि अर्को हप्तादेखि त्यो पास्टर भाउसँग मेरो सम्बन्धै टुट्छ। मैले भनेको प्रचारै गर्न, चर्चमा पैसा नआएर कस्तो भइरहेछ, भेटीको लागि प्रचार गर्दै भनेको त भेटीको लागि प्रचारै गरेर छुट्दै छैन। आई डु दिस, पास्टर भाउ म तपाईँलाई गाडीमा घुमाउँछु, तपाईँलाई खसीको मासु पनि खुवाउँछु, तर तपाईँले भेटीको बारेमा प्रचार गरिदिनुहोस्। विचक्राफ्ट तन्त्र मन्त्र थुप्रो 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 नि हामी सेवकहरू त्यसरी लडिराखेको छौँ। अमेरिकामा गएर हामी प्रचार गर्छौँ, थुप्रो चर्चले भन्छ यो यस्तो प्रचार नगरिदिनुहोस् है, यहाँ गेको अगेन्स्टमा लेस्बियनको अगेन्स्टमा प्रचार नगरिदिनुहोस्। अनि हाम्रो पास्टरहरू हामी सेवकहरू म पनि एउटा इन्क्लुडेड हो, धेरैपल्ट त्यो सीमाभित्र राखेर प्रचार गर्नुपर्ने हुन्छ, तर म चाहिँ त्यो सिमानाबाट आजकल निस्किएको छु। म बिस्तारै भन्छु, मलाई तन्त्र मन्त्र नगर है, आई डोन्ट वान्ट विचक्राफ्ट। आमा बाउले पनि छोराछोरा हुर्काउँदै गर्दा विचक्राफ्ट नगर्नुहोस्, तपाईँको नानीहरूलाई परमेश्वरको भयमा हुर्काउनुहुन्छ, एक दिन तपाईँको नानी जब ठुलो हुन्छ आशिष दिनुहोस् अनि भन्नुहोस् चाह तँ जन्मेको पनि थिइनस् परमेश्वरले हामीलाई कहिले पनि भोकाइ राख्नु भएन। म जहिले मेरो छोरालाई भन्छु तँ जन्मेको पनि थिइनस् परमेश्वरले हामीलाई भोकाइ राख्नु भएन, नाङ्गै राख्नु भएन, अनि तँ हाम्रो घरबाट गइस् भने पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, परमेश्वरले हामीलाई देखरेख गर्नुहुन्छ। आमेन। तर तँ माथि चाहिँ हामी डिपेन्डेन्ट हुँदैन, तैँले केही ल्याइदिस् भने ठिकै छ, माया गरेर ल्याइदिस् भने बाइबलले भनेको छ प्रेम बाहेक अरू कुनै कुरामा ऋणी नरहनुहोस्। आमा बाउ तपाईँको छोराछोरीसँग प्रेम बाहेक अरू कुनै कुरामा ऋणी नरहनुहोस्। छोराछोरी आमा बाउलाई जे गर्नुहुन्छ मायाको कारण गर्नुहोस्, अब्लिगेसनमा परेर होइन। अब्लिगेसनमा परेर गर्दै हुनुहुन्छ नि सिद्ध प्रेम निस्वार्थ प्रेममा तपाईँ बस्नै भएको छैन। ट्रु लभ इज अलवेज अनकन्डिसनल, ट्रु लभ इज अलवेज वान वे, एउटै पाटा मात्रै बग्छ। जब हामीले आफूलाई प्रेम गर्नु सक्ने क्षमता थिएन, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यस्तो माया गर्नुभयो, उहाँको जीवनको अन्तिम सासम्म क्रुसमा चढेर पनि उहाँले एउटै उहाँ त उहाँको मुखमा प्रार्थना थियो, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछ जान्दैन। अनि क्रुसबाट जब उहाँ बौरी उठ्नुभयो, बौरी उठेपछि पछिपट्टि नि प्रभु येशू बौरी उठेपछि पनि उहाँहरूको चेलाहरूसँग केही पनि गुनासो थिएन। उहाँले भन्नुभएन अस्ति तैँले इन्कार गरेको होइन मलाई पत्रुस, उहाँले कुरा पनि निकाल्नु भएन। छोरा जहिले पनि घरमा फर्केर आउन सक्छ, तपाईँको प्रेम चाहिँ त्यस्तो हुनुपर्छ। आमेन। इट्स सुड अलवेज बी अनकन्डिसनल, बिना शर्त हुनुपर्छ। चेलाहरू सबै गुटुटु एक एक गर्दै फर्केर आए, कति मजाको कुरा छ, मलाई म यसो सम्झिन्छु वाट लभ। त्यो प्रेमले कहिले पनि बाँधेर राखेन, त्यो प्रेमले कहिले पनि सिग्नेचर गर्नु लगाएन। तँ चाहिँ जिजसको संस्थामा जोइन हुन्छस् भने यो सिग्नेचर गर भनेर कहिले पनि भनेन। जब चेलाहरू जान चाहे उहाँले अङ्गालो खुल्ला गरेर जोड, उनीहरू आफ्नो आफ्नो बाटो गए। जब उनीहरू आउन चाहे प्रभु येशू ख्रीष्ट धेरै अङ्गालो खोले, तिनीहरूलाई माया गर्नुभयो। त्यो गालिलको समुद्रको बगरमा बसेर चेलाहरूलाई माछा खुवाउँदै गर्दा प्रभु येशू ख्रीष्ट एकपल्ट पनि पत्रुसलाई तैँले अस्ति मलाई किन धोका दिइस् भनेर प्रश्न पनि गर्नुभयो। प्रभु येशू ख्रीष्ट यति मात्रै सोध्नुभयो, के तँ मलाई माया गर्छस्? लभ इज द बेस। प्रभु येशू ख्रीष्ट जहिले पनि प्रेमलाई जहिले पनि उहाँको जीवनको जग बसाले। आमेन। अनि यो देशको नागरिकहरू अनि कस्तो हुन्छ? प्रेममा जरा गाडी हुन्छ, प्रेममा जरा गाडी हुन्छ।
समय भएछ 8:15 भएछ सक्यो एउटा मात्रै पोइन्ट फेरि मैले आज छ सातवटा बोल्नु पनि सक्यो ओके अर्को पालि हामी छौँ त परमेश्वरलाई धन्यवाद आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको राज्य कस्तो छ प्रभु हामी एक एकजनालाई तपाईँलाई अनुभव गर्न दिनुहोस् किनभने हामीले सिकेका शिक्षाहरू हाम्रो कल्चरल अपब्रिङ्गिङहरू सांस्कृतिक प्रकारले जसरी हामी हुर्क्यौँ जसरी प्रभु इकोनोमिकली हामी हुर्क्यौँ तपाईँको राज्यलाई कहिले पनि बुझ्ने क्षमतामा हामी छैनौँ प्रभु इकोनोमिकली हामी हुर्किँदै गर्दा हामीले यति नै सोच्यौँ आफ्नो लागि सबै कुरा जम्मा गरेर राख्नुपर्छ तर तपाईँको राज्यले त्यसो कहिले पनि भन्दैन प्रभु हामीलाई तपाईँको राज्यको नागरिक हुन सिकाउनुहोस् हुँदैन भएको बेलामा दिने मन भएको मान्छेहरू हामीलाई बनाउनुहोस् प्रभु आफ्नो शत्रुहरूलाई सराप्नुको साटो प्रार्थना गर्ने मान्छे उनीहरूलाई माया गर्ने मान्छे हामीलाई बनाउनुहोस् प्रभु तपाईँको राज्यमा हाम्रो अधिकारहरू परिवर्तन भएको होस् हामीले जे कुरोलाई प्रभु हामीले संसारमा हुँदाखेरि आफ्नो भनेर राख्थ्यौँ त्यो कुरो अब परिवर्तन भएको होस् हाम्रो कर्तव्यहरू परिवर्तन भएको होस् हाम्रो अधिकारहरू परिवर्तन भएको होस् प्रभु येशु यो कुरोहरूको निम्ति हामी पश्चाताप गर्छौँ किनभने तपाईँको राज्य नजिक भएको छ अनि तपाईँले वचनमा यो भन्नुभएको छ द किङडम इज विदिन यू राज्य चाहिँ तिमीभित्र छ प्रभु हामी यो प्रार्थना गर्छौँ त्यो राज्य हामीमा एक्टिभेट भएको विशेष गरी त्यो राज्यको शक्ति हामीभित्र प्रभु अब कार्य गर्न थालेको होस् हामी साँगुरिएका छौँ र तपाईँले ठुलो कुरा हामीलाई देखाउनु हुँदैछ प्रभु धन्यवाद सबै कुराको लागि सारा महिमा प्रशंसा आराधना भक्ति तपाईँलाई जय जयकार तपाईँलाई येशू प्रभुको नाउँमा आमेन